स्वागत छ तपाईहरुलाई फेरि पनि यस नयाँ भिडियोमा। र यस भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को चाहिँ सेट 14 चाहिँ प्रोभाइड चाहिँ गर्ने छु। र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई 1 देखि 10 वटा जुन सेट थियो त्यसमा मैले चाहिँ तपाईहरुलाई 2082 को चाहिँ सेट चाहिँ प्रोभाइड गरे र 11 देखि जुन 13 सम्म थियो त्यसमा मैले चाहिँ तपाईहरुलाई 3 वटा चाहिँ 2081 को चाहिँ तो भिडियो चाहिँ अलरेडी बनाएर चाहिँ हालिदिएको छु। ती भिडियोहरु चाहिँ तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त भिडियोको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ अथवा तपाईहरुलाई त्यसको लिंक चाहिँ डिस्क्रिप्सनमा पनि प्रोभाइड चाहिँ मैले चाहिँ गरिदिएको छु, त्यहाँबाट पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। र यति कुरा चाहिँ बुझिसकेपछि यो चाहिँ 2081 को चाहिँ रहेको छ र अब चाहिँ म चाहिँ यो 14 को जुन सेट छ त्यसको बारेमा चाहिँ छलफल चाहिँ गर्न गइराखेको छु। र यदि चाहिँ तपाईहरु यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई चाहिँ सब्स्क्राइब चाहिँ गर्न सक्नुहुन्छ, किनभने यस्तै खालका भिडियोहरु चाहिँ म चाहिँ भविष्यमा पनि लिएर आउने नै छु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग चाहिँ जोड्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ केही कतै चाहिँ अप्ठ्यारो भयो, तपाईहरुले चाहिँ बुझ्न चाहिँ सक्नु भएन, सो त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ। र मलाई चाहिँ आफुलाई जहिले चाहिँ फुर्सद हुन्छ त्यति बेला चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ त्यसको रिप्लाई चाहिँ दिन प्रयास चाहिँ गर्ने छु। र भिडियोसँग सम्बन्धित केही सुझावहरु छ भने सल्लाह सुझावहरु छ भने त्यो पनि तपाईहरुले चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। र कुन सब्जेक्टको चाहिँ तपाईहरुलाई चाहिँ सेट सोलुसन चाहिन्छ ती कुराहरु पनि चाहिँ तपाईहरुले चाहिँ मेन्सन गरिदिनु होला। र लागो आजको यो भिडियोलाई सुरु गरौँ। र जुन ग्रुप ए को जुन क्वेशन जुन स्टार्ट हुन्छ त्यो चाहिँ तपाईको यो 1 मार्क्स देखि स्टार्ट चाहिँ हुन्छ। इच क्वेशन जुन रहन्छ ग्रुप ए मा त्यो चाहिँ हरेक चाहिँ कति रहन्छ त तपाईको 1 मार्क्स को रहन्छ। र ग्रुप ए चाहिँ तपाईको भेरी सर्ट आन्सर क्वेशन मा चाहिँ पर्छ। त्यो चाहिँ तपाईहरुले चाहिँ पहिला देखि थाहा नै छ। ल अब यो चाहिँ पहिलो क्वेशन रहेको छ ग्रुप ए को। यहाँ छ व्हिच ग्ल्यान्ड प्रोड्युसेस इन्सुलिन हार्मोन। अब कुन ग्रन्थीले चाहिँ इन्सुलिन चाहिँ हार्मोन चाहिँ उत्पादन गर्दछ त। अब यसको चाहिँ आन्सर लेख्दाखेरि द प्यानक्रिज इज द ग्ल्यान्ड दैट प्रोड्युसेस इन्सुलिन हार्मोन। अब यसको आन्सर चाहिँ के भयो त प्यानक्रिज चाहिँ भयो, प्यानक्रिज ग्ल्यान्ड चाहिँ भयो जसले चाहिँ के गर्छ त यो इन्सुलिन चाहिँ हार्मोन उत्पादन गर्ने गर्दछ। ल अब 2 नम्बरमा छ व्हाट काइन्ड अफ डिजिज इज कन्भर्जन डिसअर्डर। अब कस्तो प्रकारको रोग जुन छ त्यो चाहिँ कन्भर्जन डिसअर्डर चाहिँ हो त। अब यहाँ छ कन्भर्जन डिसअर्डर इज जुन छ त्यो चाहिँ के छ कन्भर्जन डिसअर्डर डिजिज इज के छ साइकियाट्रिक भन्छ, के भन्छ साइकियाट्रिक। त्यो चाहिँ भयो यो चाहिँ कस्तो खालको छ त साइकियाट्रिक खालको चाहिँ रहेको छ। ल अब चाहिँ यहाँ छ 3 नम्बरमा व्हाट इज टोटल सैनिटेसन। अब पूर्ण सरसफाई भनेको के हो। र चाहिँ तपाईहरुलाई चाहिँ यो ग्रुप ए मा जुन क्वेशन सोधिन्छ यति लामो चाहिँ तपाईहरुले चाहिँ नलेख्नु होला। मैले चाहिँ तपाईहरुलाई चाहिँ बुझ्नको लागि चाहिँ यति चाहिँ लेखिदिएको छु। तपाईहरुले चाहिँ जहिले पनि तपाईहरुले चाहिँ यसको डेफिनेसन चाहिँ लेख्दाखेरि छोटकरीमा चाहिँ लेख्ने प्रयास गर्नु होला। र मैले चाहिँ हल्का लामो नै लेखेको छु, तर मैले चाहिँ यसमा हरेक कुराको चाहिँ अर्थ चाहिँ प्रष्ट हुने गरी चाहिँ मैले चाहिँ यसमा लेखेको छु। तपाईहरुले चाहिँ यसको बारेमा चाहिँ जुन टोटल सैनिटेसन छ पूर्ण सरसफाई त्यसको बारेमा चाहिँ छोटकरीमा पनि लेख्न सक्नु हुनेछ। र मैले चाहिँ यसरी लेखेको छु। यहाँ छ टोटल सैनिटेसन रिफर्स टु अ कम्प्रिहेन्सिभ अप्रोच एम्ड टु इन्जोर्डिङ। अब के छ क्लीन एन्ड हाइजेनिक। अब यसले चाहिँ केसँग सम्बन्धित छ त क्लीन सरसफाई एन्ड हाइजेनिक त्यो पनि भयो सफा र त्यो भयो सरसफाइसँग। त्यसपछि लिभिङ कन्डिसन। अब कस्तो अवस्थामा चाहिँ बसिरहेको छ बाई इलिमिनेटिङ ओपन डिफिकेसन एन्ड प्रोमोटिङ प्रोपर सैनिटेसन। अब यसले चाहिँ के गर्छ पूर्ण सरसफाइमा पनि चाहिँ के गर्छ त यसले उचित चाहिँ त्यो ध्यान चाहिँ राख्छ। उचित चाहिँ के हुन्छ त यसले चाहिँ व्याख्या गर्दछ। त्यसपछि छ
प्र्याक्टिसेस अक्रस एन इन्टायर कम्युनिटी और रिजन। अब चाहिँ यो चाहिँ के गर्छ त, कहाँ कहाँ असर पुऱ्याउँछ त, यो एउटा कम्युनिटी एउटा क्षेत्रमा नै, रिजन भनेको क्षेत्र भयो र एउटा समुदायमा नै यसले चाहिँ के गर्छ त, टोटल सेनिटेसनले चाहिँ असर पुर्याउँछ। अथवा असर भनेको तपाईँले यसले फाइदा पुर्याउने काम गर्छ। मान एकजनाले चाहिँ सरसफाइमा ध्यान दियो भने अरूजनाले हेरेर चाहिँ के गर्छ, त्यसको नकल चाहिँ गर्ने गर्दछ। हो, त्यो कपी मेकानिजम पनि भन्छ यसलाई, त्यो चाहिँ गर्ने गर्दछ। हो, त्यो चाहिँ मैले यति चाहिँ लेखिदिएको छु। तपाईँहरूले चाहिँ यसलाई छोटकरीमा पनि किताबबाट चाहिँ खोजेर लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा पुरै अर्थ चाहिँ प्रष्ट पारिदिएको नै छु। र अब यहाँ छ यो ग्रुप ए को चाहिँ 4 नम्बर, र यहाँ चाहिँ पहिलो जुन यो क्वेसन छ ग्रुप ए को चाहिँ जुन 4 नम्बरको जुन क्वेसन छ, राइट द वे टु एभोइड फायर। अब आगोबाट चाहिँ कसरी बच्न सकिन्छ त, घरमा चाहिँ आगो लाग्छ नि, हो त्यो चाहिँ भयो। अब जुन घरमा जुन आगो लाग्छ अथवा कतै चाहिँ आगो लाग्छ, अब चाहे जङ्गलैमा भयो चाहे कतै चाहिँ आगो लाग्छ, हो अब यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ त। हो, अब के भन्छ, यदि घरमा चाहिँ आगो लाग्यो भने के गर्न सकिन्छ त, जुन किचनको जुन सामान हुन्छ जस्तै लाइटर भयो, त्यसपछि माचिस भयो, हो त्योहरूलाई चाहिँ के गर्नुपर्छ त, बच्चाको चाहिँ पहुँचबाट चाहिँ टाढा राख्नुपर्छ। त्यो चाहिँ पहिलो कुरा भयो। त्यसपछि इलेक्ट्रिक जुन वायरहरू छ त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त, समय समयमा चाहिँ चेन्ज गरिराख्नुपर्छ। कहाँ चाहिँ सर्ट भइराखेको छ त्यो पनि चेक गर्नुपर्छ। हो, त्यो चाहिँ भयो। त्यो अर्थिङ जोड्दा पनि चाहिँ के गर्नुपर्छ, ध्यान चाहिँ दिनुपर्छ। त्यस्तो खालको कुराहरूमा चाहिँ ध्यान दियो भने पक्कै पनि चाहिँ के हुन्छ त, यो घरमा चाहिँ आग लाग्नबाट चाहिँ बच्न सकिन्छ। अब घरमा जुन लाग्ने खालको जुन आगो हुन्छ, कहिलेकाहीँ त्यो तारमा तार चाहिँ सर्ट भयो भने त्यसले गर्दा पनि लाग्छ। अब कहिले बोर्डै खराब हुन्छ त्यसले गर्दा लाग्न सक्छ। कहिले चाहिँ बच्चाहरूको मिस्टेकले गर्दा पनि चाहिँ के हुन्छ त, किचनको जुन सामान छ यताउति केही छ, बच्चाले पनि त्यो मिसयुज चाहिँ गरिदियो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, आगो लाग्ने गर्दछ। हो, अब यसको चाहिँ एन्सर लेख्दाखेरि 1 वे टु एभोइड फायर इज नेभर लिभ किचन अनटेन्टेड वेस्ट कुकिङ। अब खाना चाहिँ पकाइसकेपछि कहिले पनि तिनीहरूलाई चाहिँ जुन लाइटर भयो, माचिस जुन भयो, त्यो चाहिँ के भयो त, जुन माचिसहरू जुन छ सलाइहरू भयो, त्यसपछि यो जुन लाइटर जुन भयो त्यसलाई चाहिँ कहिले पनि त्यो जस्ताको त्यस्तै चाहिँ त्यो छोड्नु हुँदैन। त्यसलाई चाहिँ छोपेर राखिदिनुपर्छ, अथवा जहाँबाट चाहिँ बच्चाहरूको पहुँच नजाओस् त्यस्तो ठाउँमा के गर्नुपर्छ, राखिदिनुपर्छ। र जस्तै खाना नै पकाउँदा, जस्तै ग्यासमा नै खाना पकाउँछ त ग्यासलाई नै के गरिदिनुपर्छ त, त्यो जहाँ चाहिँ ग्यासमा जुन हुन्छ त्यो त्यताको जुन छ त्यसलाई नै, रेगुलेटर जुन हुन्छ त्यसलाई नै त्यो अफ गरिदिनुपर्छ। त्यसपछि जुन चुलो छ त्यहाँ पनि चाहिँ अफ गरिदियो भने पनि चाहिँ के हुन्छ त, आग लाग्नबाट चाहिँ बच्न सकिन्छ। कहिलेकाहीँ हुन्छ नि ग्यास फाटेर पनि धेरै ठुलो चाहिँ घटनाहरू घट्ने गर्दछ। हो, त्यस्तो बेलामा पनि चाहिँ के गर्न सकिन्छ त, त्यो त्यही सानो सानो कुराहरूमा चाहिँ ध्यान दियो भने पक्कै पनि चाहिँ के गर्न सकिन्छ त, जुन आगो लाग्छ त्योबाट चाहिँ बच्न सकिन्छ। र 5 नम्बरमा यता छ, व्हिच कन्ट्रासेप्टिभ डिभाइस क्यान प्रिभेन्ट सेक्सुअली ट्रान्समिटेड डिजिज छ। अब कुन चाहिँ एउटा कन्ट्रासेप्टिभ डिभाइस भनेको जुन चाहिँ एउटा महिलालाई जुन गर्भवतीबाट हुनबाट चाहिँ रोक्छ त, त्यो चाहिँ जुन डिभाइसहरू चाहिँ प्रयोग गर्छ नि, जस्तै कन्डम भयो, त पुरुषले प्रयोग गर्ने भनेको कन्डम र महिलाले प्रयोग गर्ने भनेको फेमिडम। हो, त्यो चाहिँ भयो। त्यसपछि थुप्रै त्यस्तो मेथडहरू छ जुन चाहिँ गर्न सकिन्छ। त कुन यस्तो चाहिँ डिभाइस छ, कुन चाहिँ यस्ता उपकरण छ जुन चाहिँ लगाएर चाहिँ यौन सम्पर्क गऱ्यो भने अथवा सेक्सुअल इन्टरकोर्स चाहिँ गऱ्यो भने त्यो चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजबाट चाहिँ बच्न सकिन्छ। जस्तै एचआइभी लाग्छ नि, हो त्यस्तो खालको डिजिजहरूबाट चाहिँ कसरी चाहिँ बच्न सकिन्छ त। अब त्यो सेक्सुअलीको क्रममा त्यो हुन्छ नि, अब एउटै महिलाले अथवा पुरुषले चाहिँ के हुन्छ त, त्यो मल्टिपल चाहिँ त्यो पार्टनरसँग चाहिँ त्यो सम्बन्ध बनाइसकेपछि त्यस्तो बेलामा चाहिँ के हुन्छ त, एड्स लाग्ने चाहिँ के हुन्छ, सम्भावना चाहिँ धेरै नै हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ कुन उपकरणको चाहिँ प्रयोग गर्दा चाहिँ बच्न सकिन्छ त। हो, तपाईँहरूले चाहिँ क्वेसन चाहिँ बुझ्नुभयो भने क्वेसनैमा नै तपाईँको चाहिँ मजाले चाहिँ एन्सर चाहिँ बुझ्ने चाहिँ क्षमता हुनुपर्छ क्या। तपाईँहरूले चाहिँ क्वेसन बुझिहाल्नु भयो भने मजाले चाहिँ तपाईँले त्यसको एन्सर पनि लेख्न सक्नुहुन्छ। अब यसमा भनेको छ कुन डिभाइस चाहिँ प्रयोग गर्दा चाहिँ यो सेक्सुअली जुन हुन्छ जुन के भन्छ यसलाई, त्यो यौन रूपमा चाहिँ लाग्ने हुन्छ नि, त्यो चाहिँ यौन
मा लाग्ने रोग खालको कसरी चाहिँ बच्न सकिन्छ त त्यो चाहिँ लेख्न भन्दैछ त। अब कन्डम क्यान प्रिभेन्ट सेक्सुअली ट्रान्समिटेड डिजिज। अब तपाईँले चाहिँ यसमा कन्डम पनि लेख्न सक्नुहुन्छ, फेमिडम पनि लेख्न सक्नुहुन्छ। अब कन्डम जुन छ नि त्यो चाहिँ प्रयोग गरेर चाहिँ त्यो यौन सम्पर्क चाहिँ गऱ्यो भने के हुन्छ त पक्कै पनि चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजबाट चाहिँ बच्न सकिन्छ। ल अब अर्को छ 6 नम्बरमा राइट अ सेक्सुअल क्युरियोसिटी इन एडोलेसेन्स। अब किशोर तथा किशोरी अवस्थाहरूमा के कस्ता खालका चाहिँ त्यो क्वेसनहरू चाहिँ हुन सक्छ त। जस्तै सेक्सुअली क्युरियोसिटी हुन्छ नि, अब केटाले चाहिँ सोध्छ अब केटाको चाहिँ किन पेनिस हुन्छ, केटीको चाहिँ किन हुँदैन। अब केटीले चाहिँ सोध्छ केटीको मात्रै किन चाहिँ भेजाइना हुन्छ, केटाको किन चाहिँ हुँदैन। हो त्यस्तो खालको भयो तपाईँको चाहिँ जुन एडोलेन्सेस किशोर तथा किशोरीमा जुन देखिने खालको जुन क्युरियोसिटीहरू छ नि, हो त्यो चाहिँ भयो। क्युरियोसिटी भनेको तपाईँको उत्सुकता, जागरुकता, त्यो भयो नि इच्छा जान्ने चाहिँ केही त्यो हुन्छ नि त्यो। जस्तै केटीको नै चाहिँ किन हुन्छ त छाती चाहिँ जुन हुन्छ नि त्यो चाहिँ किन चाहिँ त्यो ठुलो हुन्छ, केटाको चाहिँ किन हुँदैन। हो केटाले चाहिँ किन बच्चा जन्माउन सक्दैन, त्यो केटाको नै किन दाढी हुन्छ, केटीमा चाहिँ किन चाहिँ दाढी हुँदैन। त्यो के भन्छ अरू चाहिँ जुन छ नि केटीहरूमा नै महिनावारी चाहिँ किन हुन्छ, केटाहरूमा महिनावारी किन हुँदैन। हो त्यस्तो खालको जुन छ नि त्यो चाहिँ के भयो त सेक्सुअल क्युरियोसिटी चाहिँ भयो। हो त अब एउटा चाहिँ के भन्छ त यो सेक्सुअल क्युरियोसिटी चाहिँ लेख्न भन्दैछ यो क्वेसनले। अब यसको चाहिँ आन्सर लेख्दाखेरि अ सेक्सुअल क्युरियोसिटी के छ इन एडोलेन्सेस इज अ हाउ बेबी बोर्न। अब क्युरियोसिटीमा हुन्छ नि बच्चा चाहिँ कसरी जन्मिन्छ त त्यो चाहिँ भयो। त्यो एउटा चाहिँ सेक्सुअल त्यो भयो। त मैले चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ विस्तारमा चाहिँ यसलाई चाहिँ सम्झाइदिएँ। जुन चाहिँ 10 देखि 19 वर्षका जुन बालबालिकाहरू हुन्छ, केटाकेटीहरू हुन्छ, ती बालबालिका अथवा केटाकेटीहरूमा चाहिँ के हुन्छ त यस्ता खालका कमन खालको प्रश्नहरू चाहिँ के हुन्छ त तिनीहरूको दिमागमा चाहिँ खेलिराखेको हुन्छ, जुन चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भन्नै दिएँ। ल अब यस्तो खालको प्रश्न चाहिँ तपाईँहरूलाई चाहिँ यदि ग्रुप बीमा चाहिँ सोधेको भयो यसमा चाहिँ तपाईँहरूले कम्तीमा पनि 2 देखि 3वटा चाहिँ यसमा पोइन्ट्स लेख्नु पर्छ। तर यो चाहिँ ग्रुप एमा चाहिँ सोधिने भएकाले यसमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यति लेखिराख्नु पर्दैन, एउटा पोइन्ट लेख्दा चाहिँ पुग्छ। ल अब 7 नम्बरमा छ यता वाट इज द एभरेज बडी टेम्परेचर अफ अ पर्सन सफरिङ फ्रम हिट स्ट्रोक। अब एउटा पर्सन जुन चाहिँ हिट स्ट्रोकबाट चाहिँ त्यो चाहिँ सफरिङ चाहिँ बडी चाहिँ हुन्छ नि। हो अब बडी चाहिँ जहाँ चाहिँ घाम लाग्छ त्यस्तो खालको एरियामा चाहिँ जो हिट स्ट्रोक चाहिँ बडी लाग्ने गर्दछ। जस्तै चाहिँ भयो तपाईँको पहाडतिर चाहिँ धेरै ट्रेकिङ गर्ने बेलामा यो चाहिँ हिट स्ट्रोक लाग्ने भनेको जस्तै ट्रेकिङ गर्छ नि, हो त गर्मीले गर्दा चाहिँ के हुन्छ त हिट स्ट्रोक चाहिँ लाग्ने गर्दछ। हो अब हिट स्ट्रोक चाहिँ लाग्दाखेरि हाम्रो शरीरको जुन टेम्परेचर छ, तापक्रम छ, त्यो चाहिँ एउटा व्यक्तिको चाहिँ जुन हिट स्ट्रोकबाट चाहिँ त्यो प्रभावित हुन्छ, ग्रसित हुन्छ, त्यसको चाहिँ बडीको अथवा शरीरको चाहिँ टेम्परेचर चाहिँ कति हुन्छ त त्यो चाहिँ लेख्न भन्दैछ त। हिट स्ट्रोक लागेको व्यक्तिको चाहिँ शरीर कति हुन्छ, कति त्यो हुन्छ त टेम्परेचर हुन्छ। जस्तै हाम्रो शरीरको चाहिँ नर्मल टेम्परेचर कति छ त 37 डिग्री सेल्सियस, 37 डिग्री सेल्सियस चाहिँ रहेको छ। र त्योभन्दा चाहिँ तल गयो भने के हुन्छ त त्यो मान्छेलाई चाहिँ चिसो लाग्न थाल्छ। 37भन्दा तल यदि चाहिँ शरीरको टेम्परेचर चाहिँ गयो भने के हुन्छ मान्छेलाई चिसो लाग्छ। जस्तै अहिले जाडोको मौसम छ नि त के हुन्छ यस्तो बेलामा हाम्रो शरीरको चाहिँ टेम्परेचर 30, 25, 33 डिग्री सेल्सियसमा चाहिँ हाम्रो शरीरको चाहिँ त्यो रहन्छ। र गर्मी बेलामा चाहिँ के हुन्छ जहिले पनि चाहिँ हाम्रो शरीरको जुन टेम्परेचर जुन हुन्छ त्यो बढ्दै रहन्छ। जस्तै 40मा त्यो झर्छ, कहिले 38मा, 39मा, 40मा त्यति चाहिँ हुन्छ। हो त त्यो चाहिँ हुन्छ। अब हिट स्ट्रोक चाहिँ लाग्ने भनेको कसरी चाहिँ लाग्छ त यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। जस्तै ट्रेकिङ भयो हुन्छ नि, गर्मी ठाउँमा चाहिँ बडी चाहिँ हुन्छ नि भ्रमण गर्ने बेलामा, टुर गर्ने बेलामा, हो त्यस्तो खालको ठाउँहरूमा बडी चाहिँ गर्मी यो चाहिँ बडी चाहिँ पहाडी एरियातिर चाहिँ लाग्ने गर्दछ हिट स्ट्रोक। हो अब त्यस्तो गर्मी ठाउँमा चाहिँ त्यो गऱ्यो भने हिट स्ट्रोक चाहिँ लाग्ने गर्दछ। अब यसमा चाहिँ यसको आन्सर चाहिँ लेख्दाखेरि अ पर्सन विथ हिट स्ट्रोक ह्याज अ बडी टेम्परेचर अफ 40 डिग्री और हायर। अब 40 डिग्री सेल्सियस और हायर भन्छ। अब जुन पर्सनलाई चाहिँ अथवा जुन व्यक्तिलाई चाहिँ यो हिट स्ट्रोक जुन लागेको छ त्यो चाहिँ त्यसको कति शरीरको टेम्परेचर हुन्छ त 40 डिग्री सेल्सियस, र त्योभन्दा माथि पनि हुनसक्छ। जस्तै मैले भने नि 45 डिग्री हुनसक्छ, 50 डिग्री हुनसक्छ, 60 डिग्री हुनसक्छ, त्यो हुन्छ। यति बुझ्नु न 50भन्दा माथि नै हुन्छ, 40भन्दा माथि नै हुन्छ, त्योभन्दा तल हुँदैन। त्यो हिट स्ट्रोक लागेको व्यक्तिको 40भन्दा माथि नै हुन्छ, 90भन्दा
त्यो 90सम्मको बिचमा रहन्छ। त्योभन्दा बढी गयो भने त के हुन्छ, टाइफाइड लाग्ने समस्या हुन्छ मान्छेहरूलाई। टाइफाइड त सुन्नु नै भएको होला, 103 डिग्री 102 डिग्री सेल्सियस चाहिँसम्म शरीरको टेम्परेचर चाहिँ पुग्छ, त्यस्तो बेलामा टाइफाइड नै लाग्छ। ल त यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ बेसिकमा चाहिँ यसको जानकारी चाहिँ गराइदिएँ। ल अब चाहिँ यता हेर्न सक्नुहुन्छ, यो 8 नम्बरमा व्हिच organ डज अ मकरासन हेल्प। अब मकरासनले चाहिँ कुन चाहिँ अङ्गमा चाहिँ मद्दत गर्दछ त। अब यो चाहिँ मकरासन जुन छ त्यो चाहिँ योगामा नै पर्छ। अब मकरासन जुन छ त्यो चाहिँ कुन अङ्गमा चाहिँ बढी चाहिँ हेल्प गर्दछ त, त्यो चाहिँ भन्न खोजेको छ। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि मकरासन हेल्प्स स्टिमुलेट एन्ड इम्प्रुभ द फङ्सन अफ डाइजेस्टिभ और ग्यान्स भन्छ। डाइजेस्टिभ भनेको अब मकरासन चाहिँ गऱ्यो भने यसले चाहिँ के गर्छ त, हाम्रो जुन कसलाई चाहिँ त्यो बढी प्रभाव पार्छ त यसले मकरासनले त, यो चाहिँ डाइजेस्टिभमा। डाइजेस्टिभ भनेको तपाईँको पाचन प्रणालीमा खाएको खाना चाहिँ तपाईँको छिटै छिटै पाच्छ र तपाईँको डाइजेस्टिभ समस्या जुन हुन्छ नि त्यो पनि चाहिँ के हुन्छ त निको हुन्छ। डाइजेस्टिभ जुन छ त्यो झनै चाहिँ के हुन्छ, डाइजेस्टिभ सिस्टम जुन छ त्यो चाहिँ झनै चाहिँ स्ट्रङ हुन्छ। पछि गएर चाहिँ तपाईँको पाचन प्रणालीसँग कुनै चाहिँ समस्या हुँदैन। खाएको खाना चाहिँ तपाईँको शरीर जुन छ त्यो छिटै छिटै चाहिँ पचाउन सक्छ र तपाईँहरू चाहिँ निरोगी चाहिँ पनि बन्न सक्नुहुन्छ। त्यो चाहिँ भयो मकरासनले चाहिँ त्यो चाहिँ हेल्प गर्दछ। ल अब लाग्यो 9 नम्बरतिर। यो चाहिँ ग्रुप ए को चाहिँ सेकेन्ड लास्ट क्वेसन हो, सेकेन्ड लास्ट। हेर्नुहोस् त, अब 9 नम्बरमा छ व्हाट इज द पाथ टु ह्याप्पिनेस। अब खुसी रहने चाहिँ त्यो जुन छ बाटो चाहिँ के हो त, हामी चाहिँ कसरी चाहिँ खुसी हुन सक्छौँ त हो त्यो हुन्छ नि। अब मान्छेले चाहिँ जिन्दगीमा जति पैसा कमाउँछ, जति काम गरे पनि मान्छेहरू चाहिँ खुसी हुँदैन। जीवनभरको थकाइले भयो, तनावले भयो, एन्जाइटी भयो, डिप्रेसन भयो, कन्भर्जन डिसअर्डर भयो, त्यस्तो खालको, जस्तै फ्यामिली प्रेसर भयो, त्यस्तो खालको जुन समस्याहरू हुन्छ त्यसले गर्दा मान्छे चाहिँ के हुन्छ त तनावबाट चाहिँ ग्रसित हुन्छ। जस्तै गरिबीपना पनि चाहिँ के हो त तनावको चाहिँ मुख्य चाहिँ कारण हो। त त्यस्ता खालका जुन छ त्यो समस्याहरूबाट चाहिँ बचेर हामी कसरी चाहिँ त्यो खुसी हुन सक्छौँ त। अब खुसी हुने जुन पाथ जुन भन्छ बाटो चाहिँ लेख्न चाहिँ अब व्हाट इज द पाथ टु ह्याप्पिनेस। अब खुसी रहने चाहिँ मार्ग के हो त, खुसी चाहिँ कसरी चाहिँ हुन सकिन्छ त त्यो चाहिँ लेख्न भन्दैछ। अब यहाँ चाहिँ छ खुसी कसरी हुने त। द पाथ टु ह्याप्पिनेस इज कल्टिभेसन इनर पिच, के भन्छ पिच थ्रु ग्रेटिट्युड एन्ड माइन्डफुलनेस, लिभिङ अथेन्टिकल एन्ड इन्गेजिङ विथ द वर्ल्ड्स बाई बिल्डिङ रिलेसनसिप एन्ड कन्ट्रिब्युट टु अदर। अब के भन्छ, हामीले दिमागलाई चाहिँ शान्त राखेर पनि खुसी हुन सक्छौँ। दिमागलाई चाहिँ शान्त राख्यो, दिमागलाई शान्त कसरी राखेको छ, जस्तै योगा भयो, मेडिटेसन भयो, त्यसरी चाहिँ त्यो भयो। जस्तै हामी खुसी हुने बाटो छ नि, जस्तै हामी ब्रह्मचर्यको चाहिँ पालन गर्न सक्छौँ। ब्रह्मचर्य जुन हुन्छ नि, जुन मास्टरबेसन हस्तमेथुन चाहिँ गर्दैन हो त्यो चाहिँ के भयो त ब्रह्मचर्यको चाहिँ पालन गर्यो भने पनि के हुन्छ त मान्छेहरू चाहिँ खुसी हुन सक्छ। त्यसपछि के भन्छ इनर पिच ग्रेटिट्युड माइन्डफुलनेस। अब दिमागलाई चाहिँ शान्त पारेर विभिन्न किसिमको योगा गरेर त्यो मेडिटेसन चाहिँ गरेर त्योहरू चाहिँ गरेर पनि त्यो गर्न सकिन्छ, त्यो खुसी हुन सक्छ। त्यसपछि हाम्रो जुन वातावरण छ, जुन जहाँ हामी बस्छौँ त्यहाँ त्यो वातावरणसँग चाहिँ घुलमिल गरेर पनि बस्यो भने हामी खुसी चाहिँ हुन सक्छौँ। बुझ्नुभयो नि। जस्तै जुन वातावरणमा रहन्छौँ र ससानो कुराले चाहिँ हामी दुःखी हुने काम गर्दछौँ नि हो, त हामी चाहिँ जहिले पनि के गर्नुपर्छ, समस्या चाहिँ जहिले पनि अरूलाई चाहिँ अरूमाथि चाहिँ थुपार्नु हुँदैन कि मेरो चाहिँ समस्या यो कारणले चाहिँ म खुसी भइरहेको छैन। हामीलाई यो बुझ्नुपर्छ कि हाम्रो समस्या चाहिँ के हो त, हामी आफै हो। यदि हामीले चाहिँ आफूमा चाहिँ सुधार ल्यायो भने पक्कै पनि चाहिँ के हुन्छ त खुसी हुन्छ। त्यो हुन्छ नि मान्छेहरू जहिले पनि अरूमा चाहिँ आफ्नो जुन हुन्छ नि गल्ती चाहिँ थुपार्ने काम गर्छ, जहिले पनि अरूलाई नै ठुलो समस्या मान्ने गर्दछ हो, त्यो चाहिँ गर्नु हुँदैन। जहिले पनि आफूमा त्यो गल्ती चाहिँ थुपार्नुपर्छ, जहिले पनि आफ्नो गल्ती हेर्नुपर्छ, जहिले पनि आफूमा इम्प्रुभमेन्ट गर्नुपर्छ। तपाईँले भन्ने बित्तिकै चाहिँ यो दुनियाँ चाहिँ चेन्ज हुनेवाला छैन। तपाईँले आफूमा चाहिँ चेन्ज गर्नुभयो भने मात्रै चाहिँ त्यो चाहिँ चेन्ज हुनेछ। जस्तै मैले तपाईँहरूलाई चाहिँ अघिल्ला भिडियोहरूमा पनि मैले भन्दैछु नि, यदि चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ त्यो एउटा पोइन्ट पढ्नु भएको छ नि, चेन्ज द वर्ल्ड। अब चेन्ज द वर्ल्डमा चाहिँ के हुन्छ त, एउटा जुन लेखक जुन हुन्छ त्यो चाहिँ पहिला के भन्छ त, उसले भन्छ म चाहिँ आफ्नो परिवारलाई नै चेन्ज गरिदिन्छु। त्यो पहिला उसले सङ्कल्प लिएको हुन्छ। त्यसपछि भन्छ उसले म आफ्नो समुदायलाई, त्यसपछि भन्छ म आफ्नो समाजलाई, त्यसपछि भन्छ म सहरलाई सुधार्छु र लास्टमा के भन्छ म अरू केहीलाई सुधार्न सकेन म चाहिँ देशलाई सुधार्छु। र त्यति चाहिँ गर्दा गर्दै चाहिँ के हुन्छ, त्यो राइटर जुन छ त्यो चाहिँ बुढो हुन्छ र बुढो भइसकेपछि त्यो राइटरलाई के अनुभव हुन्छ त, के चाहिँ महसुस चाहिँ उसले गर्छ त, होइन म कसैलाई चाहिँ सुधार्न सक्दिनँ, यो दुनियाँ जुन छ त्यो आफ्नै गतिले चाहिँ
हिँडिराखेको छ र यसमा चाहिँ म नै चाहिँ के गर्नुपर्छ, पहिला चाहिँ सुध्रिनुपर्छ। यदि म चाहिँ पहिला सुध्रिहालेँ भने चाहिँ के हुन्छ त, मजाले चाहिँ के हुन्छ, दुनियाँ सुध्रिन सक्छ। र त्यो कवितामा जस्तै चेन्ज द वर्ल्ड जुन पोइम छ त्योमा चाहिँ तपाईँलाई पढ्नुभएको होला। त्यसपछि उसले चाहिँ के गर्छ, बिस्तारै बिस्तारै चाहिँ के हुन्छ, आफूमा चाहिँ सुधार लगाइसकेपछि त्यसको फ्यामिलीमा पनि त्यसको असर चाहिँ पर्छ। त्यो फ्यामिलीको असर चाहिँ के हुन्छ, समुदायमा पनि पर्छ। समुदायको असर चाहिँ केमा पर्छ, समाजमा पर्छ। र समाजको असर कहाँ पर्छ, त्यो सहरमा पर्छ। र सहरको असर कहाँ पर्छ त, त्यो देशभरिमा पर्छ। र त्यसरी चाहिँ त्यो राइटरले चाहिँ देखाउन खोजेको छ हो। त्यसैले चाहिँ जहिले पनि जुन हाम्रो जुन लिभिङ जुन छ नि, हाम्रो बसोबास छ नि, त्यसलाई चाहिँ के गर्नुपर्छ, अथेन्टिकल बनाउनुपर्छ। जहिले पनि हाम्रो जुन जहाँ वातावरणमा बस्छ नि त्यसलाई चाहिँ के गर्नुपर्छ, त्योसँग चाहिँ घुलमिल हुनुपर्छ। यदि तपाईँलाई चाहिँ वातावरणमा चाहिँ त्यो घुलमिल चाहिँ हुनु सक्नु भएन भने तपाईँ कहिले पनि खुसी हुनुहुन्न, त्यो चाहिँ भन्न खोजेको छ। एन्ड इन्गेजिङ विथ द वर्ल्ड बाई बिल्डिङ रिलेसनसिप। अब त्यही मैले भने नि, हरेक चाहिँसँग सम्बन्धित बनाएर त्यसपछि एन्ड अल्सो कन्ट्रिब्युसन टु अदर। अब तपाईँले पनि चाहिँ कसैलाई चाहिँ केही कुरामा हेल्प गरिदिनु सक्नुहुन्छ, त्यो भयो तपाईँको कन्ट्रिब्युसन्स, त्यो भयो। र कसैलाई हेल्प गरिदिने, कसैलाई चाहिँ केही सहयोग गरिदिने, त्यो चाहिँ भयो। तपाईँले चाहिँ कसैलाई चाहिँ केही खाँचो भएको सामान चाहिँ दिइहाल्नु, त्यो चाहिँ भयो तपाईँले केही कन्ट्रिब्युसन, तपाईँले चाहिँ केही योगदान दिनुभयो, त्यो चाहिँ भयो। र यसरी चाहिँ गर्न सकिन्छ भने यो नै चाहिँ के हो त, खुसीको चाहिँ मार्ग हो। तपाईँले अरूसँग चाहिँ मिठो कुरामा चाहिँ बोलिदिनु भयो, त्यो पनि चाहिँ तपाईँलाई खुसी प्रदान गर्छ। तपाईँले चाहिँ योगा मेडिटेसन गर्नुभयो तापनि तपाईँलाई खुसी प्रदान हुन्छ। यदि तपाईँहरूले चाहिँ वातावरण अनुसार चाहिँ घुलमिल गर्नुभयो भने तापनि तपाईँलाई चाहिँ खुसी प्रदान हुन्छ। यदि तपाईँहरूले चाहिँ त्यो हुन्छ नि ब्रह्मचार्य पनि तपाईँहरूले गर्नुभयो भने तपाईँलाई धेरै नै खुसी चाहिँ प्राप्त हुन्छ। यदि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो लाइफस्टाइल जुन छ त्यसलाई पनि सुधार्नु भयो, तपाईँले चाहिँ आफूभित्र रहेका गल्तीहरू जुन छ त्यसलाई पनि चाहिँ सुधार्नु भयो भने मजाले पनि चाहिँ के हुन्छ त, यो नै चाहिँ के हो त, खुसी हुने बाटो हो। ल अब यति चाहिँ त्यो छ। ल अब त्यही कुरा नै जुन मैले भने नि, खुसी चाहिँ कसरी हुन्छ, यो चाहिँ अहिले जुन क्वेसन छ नि त्यो चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ अलि डेप्थमा नै बुझाउनु पर्ने जस्तो देखिन्छ। यो जुन क्वेसन छ, जस्तै मैले तपाईँहरूलाई भन्छु नि, गौतम बुद्धले पनि त त्यही गरेको थियो नि। आज जस्तै 2500 वर्ष पहिला, 2500 भन्छु, 25 वर्ष होइन, 2500 2500 वर्ष पहिला जुन गौतम बुद्ध थियो उहाँले पनि त त्यही गर्नुभयो। उहाँको राज्यमा चाहिँ धेरै यस्तो जुन प्रधानमन्त्री यताउति जुन थियो त्यो चाहिँ राजाको कुरामा हो मिलाइदिन्थ्यो। तर त्यो कुरा राजालाई पनि थाहा थियो, गौतम बुद्धलाई पनि थाहा थियो, तर तापनि उनीहरूले चाहिँ के गर्थ्यो त, हो त्यसलाई केही गर्न सक्दैन थियो। लास्टमा गौतम बुद्धले के गर्छ त, घर छोड्ने चाहिँ निर्णय गर्छ र उसले चाहिँ के गर्छ त, घर छोडेर चाहिँ एउटा चाहिँ के गर्छ त, सन्यासीको जीवन चाहिँ बिताउँछ। र उसले चाहिँ पछि गएर चाहिँ के गर्छ त, यो चाहिँ बुद्धत्व चाहिँ प्राप्त गरिसकेपछि चाहिँ के गर्छ त, दुनियाँलाई नै के गर्छ त, आफ्नो चाहिँ सतमार्गको बाटो चाहिँ सिकाउने चाहिँ काम गर्दछ। त्यो चाहिँ गौतम बुद्धले हो, त्यो चाहिँ भयो। त उसले पनि चाहिँ कसरी चाहिँ त्यो मान्छेहरू चाहिँ दुःखी हुन्छ, उहाँले पनि भन्नुभएको छ, मान्छे चाहिँ जसले पनि चाहिँ के हुन्छ त, आफ्नो कामले गर्दा नै दुःखी हुन्छ, त्यो चाहिँ भयो। त्यसैले चाहिँ मेन समस्या चाहिँ के हो त, हामी आफै हो। अरू चाहिँ कोही तपाईँको ठुलो चाहिँ समस्या हो भने तपाईँ आफै चाहिँ आफूमा चाहिँ इम्प्लिमेन्ट चाहिँ आफूमा चाहिँ तपाईँले इम्प्रुभमेन्ट चाहिँ गर्न सक्नुभयो भने त्यो नै धेरै ठुलो चाहिँ खुसीको कुरा हो। ल अब अर्को जुन छ 10 नम्बरमा, अब 10 नम्बरमा यता छ वाट इज प्रपोर्सन। अब यो जुन क्वेसन छ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ जुन 8 जुन च्याप्टर छ नि क्लास 8 को हेल्थको जुन 8 च्याप्टर छ कला हो, त्योबाट चाहिँ सोधिएको छ। र त्यो 8 च्याप्टरको छ र त्यसमा चाहिँ भन्छ तपाईँहरूलाई त्यो प्रपोर्सन चाहिँ के हो त, समानुपातिक चाहिँ के हो। अब तपाईँहरूले चाहिँ ड्रइङ चाहिँ गर्दाखेरि जहिले पनि चाहिँ के गर्नुपर्छ, जस्तै तपाईँहरूले चाहिँ त्यो मानव चाहिँ तपाईँले चाहिँ एउटा ट्रीको चाहिँ चित्र बनाइराख्नु भएको छ भने अब त्यसमा चाहिँ ग्रिन कलर चाहिँ कति मात्रामा चाहिँ प्रयोग गर्ने त, त्यसपछि तपाईँले ब्ल्याक कलरको चाहिँ कति प्रयोग गर्न सक्नुहुन्छ। जस्तै रेड कलर चाहिँ तपाईँले चाहिँ एउटा रुखमा चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ त, फलफुलको चाहिँ एउटा दृश्य हेराउनु छ हो, तपाईँले चाहिँ रेड कलर चाहिँ कति प्रयोग गर्नुहुन्न त। अथवा येलो कलरको जस्तै आँपको चाहिँ तपाईँले चाहिँ रुखको चाहिँ चित्र बनाउनुहुन्छ भने आँपमा चाहिँ येलो कलर चाहिँ कति प्रयोग गर्ने त हो, त्योहरू चाहिँ कति मात्रामा चाहिँ मिलाउनु, त्यो नै चाहिँ के हो त प्रपोर्सन भन्नाले यति चाहिँ बुझ्नुहोस्, कलरमा कुनै चाहिँ ड्रइङ गर्दाखेरि कलरहरूको मात्रा चाहिँ कति मात्रामा चाहिँ राख्नु त, त्यो चाहिँ भयो प्रपोर्सन, त्यो भयो समानुपातिक, त्यो चाहिँ भयो। अब पेन्ट अनुसार चाहिँ के हुन्छ त्यसको प्रपोर्सन चाहिँ नै फरक हुन्छ। अब कुनै ड्रइङ चाहिँ के हुन्छ त, एउटै कलर चाहिँ बढी नै हुन्छ, तर कुनै ड्रइङ यस्तो पनि हुन्छ त्यसमा के हुन्छ हरेक किसिमको कलर चाहिँ के हुन्छ त फरक चाहिँ हुन्छ। जस्तै तपाईँहरूले चाहिँ त्यो जुन हुन्छ नि एउटा तपाईँले चाहिँ एउटा नेचर एउटा इन्भाइरोमेन्टको चाहिँ त्यो पेन्ट चाहिँ हेर्नुभयो भने त्यसमा चाहिँ के हुन्छ डिफ्रेन्ट कलरको चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ डिफ्रेन्ट रङ चाहिँ कलर चाहिँ त्यसमा चाहिँ मेन्सन चाहिँ गरिएको हुन्छ। त्यहाँ चाहिँ सबै कलरको चाहिँ मात्रा जुन छ त्यो चाहिँ मिलाएर चाहिँ त्यहाँ लेखेको चाहिँ हुन्छ, जसले चाहिँ त्यो पेन्टिङलाई चाहिँ के गर्छ झनै चाहिँ एट्र्याक्टिभ चाहिँ बनाउने काम गर्दछ। त्यो चाहिँ भयो प्रपोर्सन। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यहाँ चाहिँ
यसरी चाहिँ मैले लेखेको छु। प्रोपोर्सन मिन्स द करेक्ट रिलेसनसिप इन साइज। अब मैले भने नि अब प्रोपोर्सन भनेको अब कति मात्रामा चाहिँ तपाईँले कलर चाहिँ मिलाउने, कति मात्रामा जुन छ नि यो फ्रेम छ, मान तपाईँले चाहिँ पाना मिलाइराख्नु भयो बनाइराख्नु भएको छ भने त्यो पानाको साइज चाहिँ कति हुनुपर्छ त, त्यो चाहिँ अब कलर भयो, साइज भयो, त्यसपछि एन्ड सेप। अब कुन कुन सेप चाहिँ कति मात्रामा चाहिँ राख्ने त, कति सेपको चाहिँ राख्ने छ त्यो चाहिँ भयो। जस्तै तपाईँले चाहिँ यो मोनालिसाको जुन पेन्ट हेर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा क्यानभासमा जुन बनाएको छ, एउटा काठको जुन त्यसमा बनाएको छ, त्यसको पनि त एउटा साइज छ नि। तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। त्यो झन्डै चाहिँ कम्तीमा पनि मलाई लाग्छ त्यो आधी मिटरभन्दा बढी नै छ त्यसको। 1 मिटर बुझ्नु न, 1 मिटर जतिको चाहिँ त्यसको जुन फ्रेम छ त्यो त्यतिमा चाहिँ बनाइएको छ। ल त्यो चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। र त्यसमा चाहिँ के छ त, साइज एन्ड सेप चाहिँ दुवै चाहिँ के छ त फिक्स छ। जस्तै मोनालिसाको चाहिँ तपाईँले चित्र हेर्नुहुन्छ भने त्यसमा सेप एन्ड साइज हरेक कुराहरू चाहिँ मिलाएको छ, कलर कम्बिनेसन पनि राम्रै छ। त्यसपछि डिफ्रेन्ट पार्ट अफ द बडी और अब्जेक्ट। अब विभिन्न किसिमका वस्तुहरू जुन छ तिनीहरूको पनि चाहिँ के छ त, हरेक कुराहरू चाहिँ राम्रो चाहिँ मिलाएको छ। 3D मा चाहिँ त्यो हुन्छ नि, कुनै पेन्टिङमा चाहिँ 3D पनि राम्रो चाहिँ मेन्सन चाहिँ गरेको हुन्छ। र कुनै कुनामा चाहिँ कुन छ कलर जुन हुन्छ त्यो कलरले नै चाहिँ के गर्छ, पुरै पेन्टिङलाई चाहिँ व्याख्या गर्ने काम चाहिँ गर्दछ। ल र यो चाहिँ हाम्रो थियो ग्रुप ए को चाहिँ लास्ट क्वेसन 10 नम्बरको। र अब चाहिँ हाम्रो जुन स्टार्ट हुन्छ त्यो चाहिँ रहेको छ ग्रुप बी को। र ग्रुप बी मा चाहिँ तपाईँहरूलाई चाहिँ 2 मार्कको दरले जम्मै चाहिँ तपाईँहरूले चाहिँ 10 वटा चाहिँ क्वेसन सोधिन्छ, जुन चाहिँ जम्मै 20 मार्कको चाहिँ रहन्छ। र ग्रुप ए मा चाहिँ 10 मार्कको, र ग्रुप बी मा 20 मार्कको, र ग्रुप सी मा चाहिँ तपाईँको 20 मार्कको। ग्रुप ए र बी मिलाएर चाहिँ तपाईँको 30 मार्क भयो। र ग्रुप सी मा चाहिँ तपाईँहरूले 20 मार्क सोध्छ, 4x5 त्यो चाहिँ भएर त्यो टोटल चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने ग्रुप ए बी सीबाट चाहिँ तपाईँहरूले चाहिँ कति त्यो हुन्छ त, जम्मै 50 मार्कको चाहिँ सोधिन्छ। र अब लाग्यो चाहिँ यो ग्रुप सीतिर। र ग्रुप सीमा मैले चाहिँ भर्खरै मैले चाहिँ तपाईँहरूले सी होइन ग्रुप बीतिर लाग्यो। अब ग्रुप बी जुन छ, ग्रुप बीमा चाहिँ तपाईँहरूले चाहिँ के गर्छ त, जसले पनि 2 मार्क्समा चाहिँ सोधिन्छ। र यो चाहिँ ड्रइङसँग सम्बन्धित छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ चित्र चाहिँ बनाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ दिएको छ ड्र अ पिक्चर अफ मेल रिप्रोडक्टिभ सिस्टम। अब पुरुष प्रजनन प्रणालीको चाहिँ चित्र चाहिँ बनाउनुहोस्, त्यो चाहिँ मात्रै भनेको छ। अब चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, 2 मार्क्समा पुरुष प्रजनन प्रणालीको चाहिँ के गर्न सक्नुहुन्छ, त्यो चित्र बनाएर त्यसमा चाहिँ हरेकको चाहिँ नामाकरण चाहिँ गर्नुपर्छ। जस्तै मैले यहाँ चाहिँ पुरुष प्रजनन जुन प्रणाली छ यो चाहिँ त्यो हरेकको चाहिँ चित्र चाहिँ बनाएर चाहिँ के गरेको छु त, त्यसमा नाम पनि लेखिदिएको छु। यहाँ पहिलो छ पेनिस, जुन हाम्रो पेनिस त्यो चाहिँ भयो, यो भयो पेनिस। र त्यसपछि चाहिँ यहाँ यो चाहिँ भयो तपाईँको युरेथ्रा। त्यसपछि यो चाहिँ स्क्रोटम। स्क्रोटम भनेको जुन टेस्टिकलको चाहिँ टेस्टिकलमा चाहिँ बेरिएको त्यो चाहिँ धागा जस्तै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो हो, यो सेम टु सेम तपाईँको त्यस्तो जस्तो लाग्दैन, जस्तै अर्थवर्म जस्तो एउटा त्यो जुका हुन्छ त्यस्तो जस्तो लाग्दैन त्यो त, त्यो चाहिँ के हो त स्क्रोटम, जुन चाहिँ टेस्टिकलको चाहिँ हल्का पछाडि चाहिँ हुन्छ। त्यसपछि भयो टेस्टिकल। हाम्रोमा कति हुन्छ, 2वटा टेस्टिकल हुन्छ अनि त्यो चाहिँ तपाईँले जुन गोलो गोलो हेर्नुहुन्छ त्यो नै चाहिँ के हुन्छ, अन्डा जस्तो, त्यो चाहिँ के हो त टेस्टिकल हो। यो हाम्रो चाहिँ कम्तीमा पनि 2वटा पाउँछ, यो 2वटा चाहिँ पाउँछ। अब यो छ। अब यहाँ जुन चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहुन्छ जुन यता जुन छ त्यो चाहिँ के छ इपिडाइमस। यो चाहिँ जुन हेर्नुभयो त्यो चाहिँ त्यो स्क्रोटम। र यो जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यता जुन नली जस्तो त्यो चाहिँ के भयो तपाईँको इपिडिडाइमिस छ। त्यसपछि यो चाहिँ के छ त प्रोस्टेट। यो चाहिँ के भयो त प्रोस्टेट। यहाँको जुन भाग हेर्न सक्नुहुन्छ त्यो चाहिँ के भयो प्रोस्टेट। त्यसपछि यहाँको जुन हेर्न सक्नुहुन्छ जुन छाला जस्तो नस जस्तो देखाएको छ त्यो चाहिँ के भयो रेक्टम। त्यसपछि इज्याकुलेटरी डक्ट भयो। त्यसपछि सेमी भेसिकल चाहिँ भयो, यो चाहिँ हरेक पार्टलाई चाहिँ त्यो भयो। त्यसपछि यहाँ छ ब्ल्याडर, यो चाहिँ भयो ब्ल्याडर हो। त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ नै चाहिँ के हुन्छ त यहाँबाट चाहिँ स्पर्म चाहिँ प्रड्युस हुन्छ ल सेक्सुअल इन्टरकोर्स गर्ने बेलामा। त्यसपछि छ पबिक बोन छ, त्यो चाहिँ भयो पबिक ल। त्यसपछि छ भास्ट डिफरेन्सेस, यहाँ चाहिँ देखाइएको छ। पबिक बोन भनेको जहाँ हाम्रो जुन हुन्छ नि कपालहरू जुन हुन्छ हाम्रो जुन पेनिसनिर जुन जति पनि तल चाहिँ जुन कपालहरू हुन्छ त्यही चाहिँ त्यसकै चाहिँ के हुन्छ त ठ्याक्कै चाहिँ हाम्रो इन्टरनल चाहिँ साइडमा चाहिँ के हुन्छ त यो चाहिँ पबिक बोन हुन्छ। जस्तै पबिक हेयरको बारेमा सुन्नुभएको होला। पबिक हेयर जुन चाहिँ हाम्रो जुन चाहिँ के हुन्छ त लिङ्गहरूनिर चाहिँ के हुन्छ, लिङ्गनिर त्यो कपाल जस्तो हुन्छ त्यसलाई चाहिँ भन्छ पबिक हेयर। र त्यसको चाहिँ जुन भित्री हुन्छ त्यसलाई के भन्छ पबिक बोन भन्छ। अब 12 नम्बरतिर लाग्यो। अब 12 नम्बरमा छ ग्रुप बी को चाहिँ 12 नम्बर। अब वाट डु द ओभरिज डु। अब ओभरीले चाहिँ के गर्छ त, ओभरीको काम चाहिँ के हो त त्यो चाहिँ भन्छ। अब यो ओभरी चाहिँ केमा पाउँछ त, यो ओभरी चाहिँ त्यो महिलामा चाहिँ पाउँछ र स्पर्म चाहिँ पुरुषमा पाउँछ।
चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ छ यसको चाहिँ एन्सर लेख्दाखेरि द ओभरी प्रोड्युसेस एन्ड रिलिज एग्स फर के भन्छ पोटेन्सियल फर्टिलाइजेसन एन्ड प्रोड्युस फिमेल सेक्स हर्मोन। अब यसले चाहिँ के गर्छ त ओभरी जुन छ नि त्यसले चाहिँ के गर्छ के रिलिज गर्छ त एग्स अन्डा चाहिँ यसले उत्पादन गर्छ। अन्डा जुन हुन्छ नि त्यो चाहिँ भयो। अब महिलाले जुन छ त्यो कम्तीमा पनि जुन हुन्छ नि एउटा म्याच्योर भइसकेपछि उसले चाहिँ कम्तीमा पनि 300 देखि 400 अन्डा चाहिँ आफ्नो भित्र चाहिँ त्यो स्टोर चाहिँ गरेको हुन्छ, जसमध्ये चाहिँ जम्मै अन्डा चाहिँ पुरुषको चाहिँ स्पर्मसँग चाहिँ मिल्न चाहिँ तयार चाहिँ भइराखेको हुँदैन। कुनै कुनै अन्डा चाहिँ मात्रै चाहिँ पुरुषको जुन स्पर्म छ नि त्योसँग मिल्छ र बच्चाको चाहिँ फर्मेसन हुन्छ महिलाको बडीमा, त्यो चाहिँ भयो। त अब यसले चाहिँ के गर्छ त अन्डा चाहिँ रिलिज चाहिँ गर्ने गर्दछ फर पोटेन्सियल फर्टिलाइजेसन एन्ड प्रोड्युस फिमेल सेक्स हर्मोन। अब यसले चाहिँ के गर्छ महिलाको चाहिँ सेक्स हर्मोन पनि छ त्यो पनि चाहिँ प्रोड्युस चाहिँ गर्छ। जस्तै तपाईँले ओजेस्ट्रोनको बारेमा सुन्नु होला अथवा प्रोजेस्टेरोनको बारेमा, दुईवटा जुन हार्मोन छ ओजेस्ट्रोन र एउटा प्रोजेस्टेरोन, दुईवटा जुन हार्मोन छ त्यो महिला र पुरुष दुवैमा पाउँछ। त्यो पनि चाहिँ यसले चाहिँ के गर्छ त प्रोड्युस चाहिँ गर्छ, उत्पादन गर्ने काम गर्दछ। अब यहाँ छ 30 नम्बरमा के छ लुक एट द पिक्चर एन्ड राइट डाउन द फङ्सन अफ सेलिब्रम भन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ यो जुन क्लास 8 को हेल्थको सेट 14 जुन रहेको छ त्यसमा चाहिँ 30 नम्बरमा गएर ग्रुप बी को 30 नम्बरमा गएर तपाईँहरूले चाहिँ चित्र चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सेलिब्रमको चाहिँ चित्र चाहिँ दिएको छ, त्यो पनि चाहिँ त्यो हेरेर चाहिँ के भन्छ एउटा चाहिँ यसको चाहिँ फङ्सन चाहिँ लेख्न भनिरहेको छ। अब यसमा चाहिँ फङ्सन चाहिँ लेख्दाखेरि दुईवटा चाहिँ लेख्नुपर्छ, किनभने यो चाहिँ ग्रुप बी को छ, यसमा चाहिँ दुईवटा लेख्नु पर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। र यो चाहिँ सेलिब्रमको छ। यदि सेलिब्रमको बारेमा तपाईँलाई चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँले चाहिँ किताबको सहयोग लिन सक्नुहुन्छ, त्यो छ त्यहाँ पनि सेलिब्रमको बारेमा चाहिँ दिएको छ। अब यो पहिलो काम के छ यसको त सेलिब्रमले। अब सेलिब्रमको बारेमा बुझ्नुहोस्। अब जुन सेलिब्रम छ त्यसले चाहिँ के गर्छ त यसले चाहिँ हाम्रो दिमागको चाहिँ 80% भाग चाहिँ कभर गर्छ कहिले त सेलिब्रमले हो। अब यसले चाहिँ यसको चाहिँ फङ्सन चाहिँ के छ त यसले यता चाहिँ लेख्न सक्नुहुन्छ द फङ्सन अफ सेलिब्रम आर एज फ्लोज। र पहिलो नम्बरमा छ ल्याङ्ग्वेज भनेको भाषा। अब भ्यारियस पार्ट अफ सेलिब्रम कन्ट्रोल एबिलिटी टु रिड। अब के गर्छ त यो जुन सेलिब्रम हुन्छ नि त्यसले चाहिँ के गर्छ यसले विभिन्न किसिमको जुन हाम्रो जुन मस्तिष्कको जुन विभिन्न पार्टहरू हुन्छ नि त्यसमा चाहिँ के गर्छ त यसले चाहिँ एबिलिटी टु अब के को चाहिँ क्षमता हुन्छ त यसमा रिड गर्ने, पढ्ने, त्यसपछि राइट एन्ड स्पिक। अब यसले चाहिँ के गर्छ त हामीलाई पढ्न, लेख्न र बोल्न पनि चाहिँ के गर्छ त सजिलो चाहिँ बनाउँछ। केले त यो चाहिँ भयो सेलिब्रमले गर्दा। ल अब यता हेर्नुहोस् त 2 नम्बरमा अब वर्किङ मेमोरी। अब यो पनि चाहिँ काम यसले गर्छ। अब इट रिमाइन्ड्स टु पिक अप समथिङ फ्रम द ग्लोसरी स्टोर। अब यसले चाहिँ के गर्छ हामी जस्तै कुनै सामानहरू उठाउँछ नि त्यसको जस्तै कुनै हामी पिकअप गर्छ, जस्तै तपाईँले चाहिँ अहिले मोबाइल चलाएर चाहिँ यो भिडियो हेर्नुहुन्छ त्यसमा पनि चाहिँ के गर्छ त त्यो सेलिब्रमले नै हेल्प गर्छ। अब कुन वस्तु चाहिँ त्यो पिकअप गर्ने कुन चाहिँ छोड्ने हो त्यो हुन्छ नि, जस्तै तपाईँहरूले चाहिँ कुनै वस्तुहरू हेरेर चाहिँ थाहा पाउनुहुन्छ नि हो, त्यो पनि चाहिँ के भयो त तपाईँको त्यो चाहिँ यो सेलिब्रमले नै काम गरिराखेको हुन्छ। जस्तै तपाईँहरूले चाहिँ खाना बनाउँदै बेलामा चाहिँ तपाईँले चाहिँ पोल्नु भएको अथवा चाहिँ तपाईँले आगोमा नै पोल्नु भयो अथवा तपाईँले चाहिँ के भयो त खुट्टामा नै केही टोक्यो भने, जस्तै कमिलाले टोक्यो भने त्यो जम्मै इन्फर्मेसनहरू चाहिँ कसले चाहिँ दिने गर्दछ त हाम्रो दिमागसम्म, त्यो चाहिँ सेलिब्रमले चाहिँ हुन्छ। अब वर्किङ मेमोरी जुन छ मैले भन्ने अब इट रिमाइन्ड्स टु पिक अप समथिङ फ्रम द ग्लोसरी स्टोर। अब यसले चाहिँ हामी के चाहिँ गरिराखेको त्यसको पनि चाहिँ मेसेज चाहिँ यसले चाहिँ हाम्रो दिमागलाई चाहिँ सिग्नल चाहिँ दिने गर्दछ। अब यहाँ छ 40 नम्बरमा, यो 30 नम्बरको चाहिँ सक्छ। अब 40 नम्बरमा के भन्छ इन्ट्रोड्युस मेन्टल हेल्थ। अब मानसिक स्वास्थ्यलाई चाहिँ परिभाषित चाहिँ गर्नुहोस्। अब तपाईँले चाहिँ मानसिक स्वास्थ्य भन्नाले के बुझ्नु, जस्तै यहाँ दिएको छ नि अब यही क्वेसन मैले चाहिँ तपाईँलाई चाहिँ भनेको थिएँ नि, जस्तै तपाईँले चाहिँ परीक्षामा सोध्न सक्छ इन्ट्रोड्युस मेन्टल हेल्थ अथवा डिफाइन मेन्टल हेल्थ अथवा राइट द मिनिङ अफ मेन्टल हेल्थ, वाट डु यु मिन बाई मेन्टल हेल्थ। त्यसपछि त्यो हुन्छ नि त्यो चाहिँ हुन्छ। त्यसपछि डिफाइन मैले भन्ने दिएँ। त्यसरी चाहिँ 3-4वटा तरिकाले चाहिँ के हुन्छ त तपाईँले चाहिँ यो मेन्टल हेल्थको बारेमा चाहिँ सोधिराखेको हुन्छ अथवा अरू क्वेसनमा पनि यो चाहिँ नियम चाहिँ एप्लाई हुन्छ हो। त्यसरी चाहिँ सोद्धाखेरि तपाईँले चाहिँ अब मिनिङ लेख्न भन्यो अथवा वाट इज मेन्टल हेल्थ त्यसरी चाहिँ सोधेको छ। अब जसरी सोद्धा पनि तपाईँले चाहिँ के बुझ्नुपर्छ यसमा तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेख्नुपर्छ र
मैले जुन 3-4 वटा जुन अहिले मैले जुन वे भने अब यसरी चाहिँ तपाईले चाहिँ सोध्न सकिन्छ। त्यो चाहिँ बुझिहाल्नु भयो भने तपाईले चाहिँ यसरी चाहिँ डेफिनेसन चाहिँ मात्र लेख्नुपर्छ, नि त कन्फ्युज भयो भने त अप्ठ्यारो नै छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि मेन्टल हेल्थ इज आवर इमोसन। अब यो चाहिँ के हो त हाम्रो भावनात्मक हो, साइकोलोजिकल, त्यसपछि यो मनोवैज्ञानिक एन्ड सोसल वेलबिङ। यो चाहिँ हुन्छ सामाजिक रूपमा पनि हामीलाई के गर्नु त हाम्रो चाहिँ देखाउनु चाहिँ हो। इन्फ्लुएन्सिङ हाउ वी थिङ्क। अब चाहिँ के हुन्छ, अब हामी चाहिँ कसरी चाहिँ सोच्छौँ, कसरी चाहिँ कुनै काम गर्छौँ, कसरी चाहिँ कुनै कुरालाई चाहिँ अनुभव गर्छौँ र त्यसप्रति चाहिँ हामी के गर्छौँ, कसो चाहिँ रियाक्ट चाहिँ गर्छौँ, कसरी चाहिँ हामी अभिनय चाहिँ गर्छौँ त इट एफेक्ट आवर एबिलिटी टु ह्यान्डल स्ट्रेस, रिलेट टु अदर एन्ड मेक चोइसेस। अब मेन्टल जुन हेल्थ छ त्यसले चाहिँ के गर्छ त हाम्रो इमोसन भयो, मनोवैज्ञानिक भयो र सोसल वेलबिङलाई पनि देखाउँछ। अब हामी सामाजिक रूपमा चाहिँ कस्तो छौँ त हो त्यो चाहिँ पनि देखाउँछ। त्यसपछि इन्फ्लुएन्सिङ हाउ टु वी थिङ्क। अब हामी कसरी चाहिँ सोच्छौँ त, कसरी कुनै कुरा सोच्छौँ, कसरी चाहिँ कुनै कुरालाई फिल गर्छौँ, कसरी त्यसलाई त्यो प्रति चाहिँ हामी चाहिँ त्यो एक्ट गर्छौँ। इट एफेक्ट आवर एबिलिटी टु ह्यान्डल स्ट्रेस। अब यसले चाहिँ के गर्छ, मेन्टल जुन हेल्थ छ यदि चाहिँ हामी मानसिक रूपमा चाहिँ स्वस्थ छौँ भने, यदि मानसिक रूपमा चाहिँ राम्रो छ भने अब यसले चाहिँ के गर्छ त हामीले चाहिँ कुनै सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल चाहिँ गर्ने। जस्तै कोही रिलेसनसिपमा बसिराखेको हुन्छ, यदि रिलेसनसिपमा चाहिँ उसको चाहिँ अथवा लभ गरिँदैछ अथवा ब्रेकअप चाहिँ भयो त त्यस्तो बेलामा यदि चाहिँ कुनै व्यक्तिको चाहिँ त्यो मेन्टल हेल्थ चाहिँ राम्रो छ भने उसले चाहिँ के गर्छ त मजाले चाहिँ उसले चाहिँ त्यो कुराहरूलाई चाहिँ आफूमा जुन स्ट्रेसहरू हुन्छ त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ। अब कुनै हुन्छ नि कुनै मान्छेको चाहिँ त्यो फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो हुन्छ, जस्तै जहिले चाहिँ झै झगडा भइराख्ने, गरिबीको कारणले चाहिँ धेरै समस्याहरू भोग्ने, समाजमा चाहिँ अपहेलना हुनु हो, त्यस्तो खालको कारणले गर्दा पनि त्यो जुन स्ट्रेस जुन हुन्छ त्यसलाई पनि चाहिँ यदि मेन्टल हेल्दी पर्सन छ भने उसले चाहिँ ह्यान्डल गर्न सक्छ। त्यो चाहिँ भयो जति यता जस्तो सुकै अवस्थामा यति बुझ्नु न, जसको मेन्टल चाहिँ हेल्थ चाहिँ अलिक खराब छ त्यसले चाहिँ त्यस्तो ह्यान्डल चाहिँ गर्न सक्दैन, र जसको चाहिँ मेन्टल हेल्थ चाहिँ स्वस्थ छ, मेन्टल रूपमा चाहिँ ऊ राम्रो छ भने जस्तो सुकै परिस्थितिमा ऊ चाहिँ के हुन्छ त अनुकूल चाहिँ हुन्छ। ल अब रिलेटेड टु अदर एन्ड मेक चोइस। अब उसले चाहिँ के गर्छ त त्यो आफ्नो जीवनमा आइपर्ने खालको समस्याहरूलाई पनि चाहिँ उसले के गर्न सक्छ, त्यो समाधान गर्न सक्छ र त्योसँग सम्बन्धित चाहिँ के गर्छ त टु अदर एन्ड मेक चोइसेस। अब उसले चाहिँ के गर्न सक्छ त त्योसँग सम्बन्धित चाहिँ के गर्न सक्छ त उसले त्यो इच्छाहरू पनि चाहिँ त्यो राख्न सक्छ, त्योसँग सम्बन्धित त्यो डिसिजनहरू पनि बनाउन सक्छ। यदि जसको चाहिँ मेन्टल हेल्थ राम्रो छ भने उसले चाहिँ के गर्न सक्छ त उसले के गर्न सक्छ त त्यो कुनै डिसिजन पनि लिन सक्छ, कुनै चोइसेसहरू पनि त्यो पुरा चाहिँ गर्न सक्छ। हरेक कुराहरू चाहिँ भयो नि मेन्टल हेल्थमा चाहिँ असर पर्दछ। त्यो मैले जुन भने नि त्यो यसको राम्रो छ त्यो चाहिँ सबै कुराहरू ह्यान्डल गर्न सक्छ। ल अब 50 नम्बरमा छ हाउ इज एटेन्सन पर्फर्मड इन ड्रिल। अब जस्तै ड्रिल गर्दा हुन्छ नि एटेन्सन, स्ट्यान्डेज त्योहरू जुन भन्छ तपाईँले चाहिँ स्कुलमा पनि पढ्दाखेरि चाहिँ त्यो हुन्छ नि पिटी जुन हुन्छ, फिजिकल ट्रेनिङ जुन हुन्छ हो। अब त्यो चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कहिले न कहिले त एटेन्सन त सुन्नै भएको होला, त्यसपछि स्ट्यान्डेज भन्छ त्यो चाहिँ। अब चाहिँ यो स्ट्यान्डेज चाहिँ कसरी चाहिँ ड्रिल जुन हुन्छ, ड्रिल भनेको कवाज, यो कवाज चाहिँ गराउँदाखेरि कसरी चाहिँ त्यो गरिन्छ त त्यो चाहिँ। अब यसलाई चाहिँ कसरी चाहिँ पर्फर्म कसरी चाहिँ यसलाई चाहिँ त्यो चाहिँ गर्छ त गरिन्छ त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि त्यो चाहिँ तपाईँले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ एटेन्सन इन ड्रिल रिफर्स टु द फोकस्ड मेन्टल इङ्गेजमेन्ट। अब यसले चाहिँ के गर्छ त जुन एटेन्सन छ त्यसले चाहिँ के जनाउँछ त फोकस्ड मेन्टल इङ्गेजमेन्ट। अब मानसिक रूपमा चाहिँ कुनै कुरामा चाहिँ समावेशित हुनु, कुनै कुरामा चाहिँ केन्द्रित हुनु त्यसले चाहिँ जनाउँछ अफ लर्न ड्युरिङ रिपिटेटिभ प्र्याक्टिस। अब यो चाहिँ के भयो त अब यो कवाज गर्ने बेलामा यो चाहिँ कुनै जुन हुन्छ नि तपाईँले चाहिँ कवाज चाहिँ गराउँदैछ त स्ट्यान्डेज जस्तै एटेन्सन, त्यस्तो बेलामा भन्छ भने के हुन्छ तपाईँको चाहिँ दिमाग चाहिँ कहाँतिर ध्यान हुन्छ, जुन वक्ताले चाहिँ केही बोलिराखेको हुन्छ स्टेजबाट त्यो कुरामा चाहिँ तपाईँको चाहिँ ध्यान चाहिँ हुन्छ, र जसले चाहिँ के गर्छ त जुन केही कुरा चाहिँ तपाईँले चाहिँ सिक्न र त्यसलाई चाहिँ के गर्नुहोस् त रिपिटेटिभ गर्न। तपाईँले चाहिँ कुनै कुरा सुन्नुभयो र त्यसको चाहिँ ठ्याक्कै चाहिँ प्रतिक्रिया दिनुभयो। जस्तै तपाईँलाई भन्छ स्ट्यान्डेज त तपाईँले पनि चाहिँ के गर्नुहुन्छ त स्ट्यान्डेज, उसले भन्छ त्यो एटेन्सन त तपाईँ पनि एटेन्सन चाहिँ हुनुपर्छ त्यो हुनुहुन्छ त त्यो चाहिँ के भयो त तपाईँको बडी जुन छ त्यो चाहिँ प्रेजेन्स चाहिँ भयो, तपाईँको इन्गेजमेन्ट भयो। अब त्योबाट चाहिँ तपाईँले चाहिँ केही सिक्नुभयो, यो चाहिँ रिपिटेटिभ प्र्याक्टिस भयो। और ट्रेनिङ एक्टिभिटिज इट क्रुसियल फर इफेक्टिभ लर्निङ एन्ड के भन्छ
लर्निङ एन्ड रिटेन्सन त्यो चाहिँ छ। त्यसपछि हेयर आर सम वे टु एटेन्सन दिस पर्फर्म त्यो के भन्छ त त्यही चाहिँ भयो एटेन्सन इज पर्फर्म्ड इन ड्रिल। यसरी चाहिँ नै चाहिँ के हुन्छ त कवा चाहिँ गरिन्छ र यसको चाहिँ मैले जुन वेहरू छ त्यो पनि लेखिदिएको छु। त्यसपछि यहाँ छ अब कसरी चाहिँ त्यो गर्न सकिन्छ त। अब फोकस्ड प्र्याक्टिस, अब तपाईँले चाहिँ कुनै कुरामा चाहिँ जस्तै तपाईँले टेन्सन भन्नुभयो भने त्यसमा फोकस दिनुभयो मात्रै चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, त्यही भन्छ फोकस्ड प्र्याक्टिस। अब कुनै कुरामा चाहिँ फोकस अथवा केन्द्रित हुने चाहिँ बानी चाहिँ बसाल्नुपर्छ र यहाँ दिएको छ फोकस्ड प्र्याक्टिस। अब इङ्गेजिङ इन ड्रिल्स द्याट रिक्वायर्स फुल कन्सन्ट्रेसन। अब फोकस्ड चाहिँ प्र्याक्टिस चाहिँ भयो भने अब कुनै कुरामा चाहिँ इङ्गेजिङ, कुनै कुरामा चाहिँ तपाईँले ध्यान दिएर सुन्ने बानी र त्यसले चाहिँ के गर्छ त फुल कन्सन्ट्रेसन चाहिँ कुनै कुरामा चाहिँ तपाईँले चाहिँ फोकस गर्नु छ भने तपाईँलाई फुल कन्सन्ट्रेसन चाहिँ गर्नुपर्छ अन स्पेसिफिक स्किल ओर कन्सेप्ट। अब तपाईँले चाहिँ यहीमा होइन, यो चाहिँ तपाईँलाई पिटी गर्नुहुन्छ भने यसको असर चाहिँ अरूमा पनि पर्छ। जस्तै तपाईँले चाहिँ पढिराख्नु भएको छ भने त्यहाँ पनि चाहिँ तपाईँले के हुन्छ त फुल फोकस चाहिँ हुन्छ, फुल कन्सन्ट्रेसनको साथ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि छ भेराइटी। अब इन्कर्पोरेटिङ डिफ्रेन्ट टाइप्स अफ ड्रिल्स टु मेन्टेन इन्ट्रेस्ट एन्ड इङ्गेजमेन्ट चाहिँ भन्छ। अब भेराइटी चाहिँ भयो। अब इन्कर्पोरेटिङ जुन छ नि, अब यो चाहिँ के हुन्छ त फरक पनि हुन्छ ड्रिल जुन चाहिँ त्यो चाहिँ भयो। अब यसले चाहिँ के गर्छ इन्ट्रेस्ट एन्ड इङ्गेजमेन्ट। अब तपाईँले चाहिँ यो गर्नुभयो भने अब डिफ्रेन्ट किसिमको चाहिँ ड्रिल चाहिँ गर्नुभयो भने अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ आफ्नो इन्ट्रेस्ट, त्यसपछि इङ्गेजमेन्ट पनि यसमा तपाईँको हुन्छ। त्यसपछि माइन्डफुलनेस। अब टेक्निक, अब तपाईँले चाहिँ आफ्नो दिमागलाई शान्त गरेर पनि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यो जुन ड्रिल छ त्यो चाहिँ पर्फर्म चाहिँ गर्न सक्नुहुन्छ यदि तपाईँको दिमाग चाहिँ शान्त छ भने। अब तपाईँले चाहिँ यता त्यो पिटी चाहिँ गराइरहेको छ, तपाईँको ध्यान चाहिँ बेग्लैतिर छ, त्यहाँ भन्छ त्यो के भन्छ स्ट्यान्डिज, तपाईँले यता एटेन्सन चाहिँ मा उभिराख्नु भएको छ त्यो चाहिँ हुँदैन। त माइन्डफुलनेस भयो भने दिमागको चाहिँ शान्त भयो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त यो जुन छ त्यो एटेन्सन जुन त्यो पिटीमा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ माइन्डफुलनेस र टेक्निक छ युजिङ के भन्छ युजिङ स्ट्राटेजी भन्छ, युजिङ स्ट्राटेजी सच एज डिप ब्रेथिङ। अब तपाईँले चाहिँ डिप ब्रेथिङमा गहिरो चाहिँ खालको सास लिनुभयो भने तपाईँको चाहिँ के हुन्छ दिमाग चाहिँ शान्त हुन्छ। त्यसपछि त्यो चाहिँ भयो डिप ब्रेथिङ, जोले चाहिँ त्यो सास लिने गर्छ नि हो। त्यसरी चाहिँ तपाईँले चाहिँ सास लिने चाहिँ त्यो भयो भने तपाईँको के हुन्छ कन्सन्ट्रेसन बिफोर स्टार्टिङ ड्रिल। अब तपाईँले चाहिँ पिटी गर्नुभन्दा पहिला तपाईँले चाहिँ जोडले चाहिँ सास लिनुभयो छोड्नुभयो भने तपाईँको के हुन्छ त कुनै कुराप्रति चाहिँ फोकस हुन्छ, तपाईँको त्योसँग सम्बन्धित चाहिँ के हुन्छ त तपाईँको चाहिँ कन्सन्ट्रेसन चाहिँ हुन्छ, ध्यान चाहिँ केन्द्रित चाहिँ हुन्छ। ल त्यो चाहिँ भयो। अब यहाँ चाहिँ छ 16 नम्बरमा आर देयर प्लेसेस नियर योर होम एन्ड स्कुल टु प्ले रिले रेसेस, नेम एनी 2 टाइप्स अफ रिले गेम्स। अब के भन्छ तपाईँको जुन नजिकका जुन ठाउँहरू छ, नजिकको जुन घरहरू छ, नजिकको घर जुन घरहरू भयो स्कुल भयो त्यहाँ चाहिँ के गर्छ रेली रेसेस चाहिँ खेलिन्छ त। यदि खेलिन्छ भने 2 टाइप्स चाहिँ रेलीको जुन गेम छ त्यो चाहिँ लेख्न भन्दैछ यता छ। अब मैले यसको लेखेको छु यस देयर आर प्लेसेस हो, मेरो चाहिँ घरनिर चाहिँ के छ त घर र स्कुलतिर चाहिँ के छ त प्ले रेली चाहिँ रेसेस चाहिँ छ। अब एनी 2 टाइप्स अफ रेली जुन छ त्यो चाहिँ मैले लेखेको छु। गेम्स आर गिभन बिलो चाहिँ मैले यसरी चाहिँ लेखेको छु। अब यसको चाहिँ हल्का चाहिँ मैले चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेखिदिएको छु। द 2 मोस्ट कमन रिले रेसेस इन ट्र्याक भयो, पहिलो चाहिँ के भयो ट्र्याक एन्ड फिल्ड आर द 4 के छ यसको चाहिँ कति हुन्छ त 4 × 100 मिटर एन्ड 4 त्यसपछि यहाँ चाहिँ इन्टु 400 × 400 मिटर रेसेस चाहिँ त्यो भयो, यति मिटरमा चाहिँ हुन्छ। इन विच 4 एथलेट्स रन 100 मिटरमा चाहिँ त्यो दौड्छ एन्ड 400 मिटर्स इच रिस्पेक्टिभली चाहिँ त्यो चाहिँ भयो। त्यो मैले चाहिँ यसरी चाहिँ त्यसको 2वटा टाइप्स चाहिँ लेखेको छु। र अब स्टार्ट चाहिँ हुन्छ तपाईँको यो ग्रुप बी को 70 नम्बर र यहाँ चाहिँ दिएको छ विच प्राणायाम हेज बिन सोन इन द गिभन फिगर मेन्सन एनी 2 एडभान्टेज अफ इट। अब तपाईँले जुन यो चित्र चाहिँ हेर्न सक्नुहुन्छ जुन क्लास 8 को जुन हेल्थमा चाहिँ तपाईँहरूले चाहिँ यो सेट 14 मा जुन चित्र हेरिराख्नु भएको छ यो 70 नम्बरमा ग्रुप बी को 70 नम्बरमा हो, त्योबाट चाहिँ तपाईँले चाहिँ के भन्छ त विच प्राणायाम हेज बिन सोन इन द गिभन फिगर। अब त्यो कुन चित्र चाहिँ कुन प्राणायामको चाहिँ यो चित्र चाहिँ देखाएको छ, यदि चाहिँ त्यो चित्रको त्यो
प्रोनाउनको नाम लेख्नुभयो भने तपाईँले चाहिँ के गर्नुपर्छ, त्यसको दुईवटा विशेषता पनि लेख्नुपर्ने हुन्छ। र पहिला चाहिँ पहिलो जुन व्हिचवाला छन् त्यसको एन्सर दियो, व्हिच प्रोनाउन हेज बिन जुन सोन इन द फिगर छ नि त्यसको एन्सर दियो। त्यसपछि यसको जुन एडभान्टेज छ त्यो चाहिँ यहाँ चाहिँ लेखेको छु। पहिला चाहिँ यसले चाहिँ त्यो भन्छ। अब के भन्छ, मूल बन्ध। अब यो कुन चाहिँ प्रोनाउनमा हो त, मूल बन्ध प्रोनाउनमा हेज बिन सोन इन द गिभन फिगर। अब मूल बन्ध जुन प्रोनाउनमा छ त्यसलाई चाहिँ यो चित्रमा चाहिँ देखाइएको छ। अब एनी टू एडभान्टेजेस अफ इट गिभन बिलो। अब यसको चाहिँ दुईवटा विशेषताहरू अथवा दुईवटा फाइदाहरू चाहिँ के छ त, यसको चाहिँ यहाँ चाहिँ दिएको छ। अब यसले चाहिँ के गर्छ त, अब यहाँ चाहिँ दिएको छ दुईवटा मैले यसरी लेखेको छ, इट प्रिभेन्ट पाइल्स। अब जसको पाइल्सको समस्या हुन्छ नि त्यसलाई चाहिँ के गर्छ त, पाइल्सबाट पनि चाहिँ यसले जोगाउँछ। इट प्रिभेन्ट्स लेख्नु होला, PREVENTS प्रिभेन्ट्स। त इट प्रिभेन्ट्स पाइल्स। अब दुई नम्बरमा छ इट रिमुभ्स द विकनेस। अब यसले चाहिँ के गर्छ त, केलाई चाहिँ कम गर्छ त, केले चाहिँ हटाउँछ त, विकनेस कमजोरीपना अफ एक्सक्रेटरी organ। अब यसले चाहिँ के गर्छ, विकनेस जुन एक्सक्रेटरी हाम्रो जुन organ हुन्छ त्यो एन्ड डिस्पल्स विथ कन्सिस्पेसन चाहिँ भन्छ त्यो चाहिँ पनि चाहिँ यसले चाहिँ के गर्छ त, रिमुभ चाहिँ गर्ने गर्दछ। अब यहाँ छ 80 नम्बरको जुन क्वेसन छ त्यो, मेन्सन हाउ इट इज पोसिबल टु डिस्टिङ्गेस विच भोवेल बिलोङ्गिङ टु द विच के भन्छ ओक्टेभ इन स्वरलिपि अफ हार्मोनियम। अब यहाँ चाहिँ यो क्वेसन जुन छ त्यो चाहिँ अलि लामो पनि छ र तपाईँले चाहिँ बुझ्न पनि अलि अप्ठ्यारो भएको जस्तो चाहिँ लागेको होला। र अब चाहिँ यसको चाहिँ जुन पहिला क्वेसन नै बुझ्यो राम्ररी, क्वेसनलाई बुझाउन हल्का म टाइम लिन्छु, त्यसपछि एन्सरमा केही छैन, तपाईँले चाहिँ एन्सर पनि मैले चाहिँ प्रोभाइड गरिदिएको छु, त्यहाँबाट पनि तपाईँले चाहिँ छिटो छिटो लेख्न सक्नुहुन्छ। पहिला क्वेसनलाई चाहिँ बुझौँ र क्वेसनलाई चाहिँ के भन्दछ त, मेन्सन हाउ इट इज पोसिबल टु डिस्टिङ्गेस विच भोवेल। अब त्यो जुन हार्मोनियम जुन हुन्छ नि त्यो हार्मोनियम बजाउँदा चाहिँ कसमा चाहिँ कसरी चाहिँ फरक चाहिँ छुट्याउन सकिन्छ त, कुन चाहिँ भोवेलबाट चाहिँ बिलोङ गर्छ र कुन चाहिँ अक्टेभबाट चाहिँ बिलोङ गर्छ, केमा त स्वरलिपिमा। इन हार्मोनियम जुन छ नि हार्मोनियम चाहिँ बजाउँदाखेरि हामी हार्मोनियम बजाउँछ नि त हो, कुन चाहिँ भोवेलबाट चाहिँ बिलोङ गर्छ र कुन चाहिँ अक्टेभबाट चाहिँ बिलोङ गर्छ, केमा त स्वरलिपि त्यो भयो, केमा र त्यो के बजाउँदा त हार्मोनियमको। ल अब यता हेर्नुहोस् त यसको एन्सर चाहिँ लेख्दाखेरि इन स्वरलिपि द डिस्टिङ्सन्स। अब स्वरलिपिमा चाहिँ कसरी चाहिँ त्यो भोवेल जुन छ नि हो हार्मोनियम बजाउँदाखेरि स्वरलिपिमा त्यो भोवेल हो कि अक्टेभ हो त्यो चाहिँ कसरी छुट्याउँछ त। अब यहाँ चाहिँ छ यसको एन्सर इन स्वरलिपि द डिस्टिङ्सन्स अफ, डिस्टिङ्सन भनेको तपाईँको फरक, त्यो कसरी चाहिँ फरक छुट्याउँछ त, द इन स्वरलिपि द डिस्टिङ्सन्स अफ द हार्मोनियम भोवेल्स के भन्छ करेस्पोन्ड टु स्पेसिफिक नोट्स। अब त्यसमा के छ त स्वरबाट चाहिँ छुट्याइन्छ एन्ड देयर अक्टेभ, त्यस अक्टेभको परिपूर्ण गर्छ एन्ड टु डिस्टिङ्गेस विच भोवेल बिलोङ टु द अक्टेभ द फ्लोइङ के भन्छ कन्भेन्सन्स आर जेनरली युजेज। यहाँ चाहिँ छ, यहाँ तल चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब के गर्छ त यसमा पहिलो जुन छ कसरी चाहिँ त्यो कुन स्वरलिपि चाहिँ भोवेल हो र कुन चाहिँ अक्टेभ चाहिँ हो, कुन चाहिँ स्वरलिपि र कुन चाहिँ अक्टेभ हो स्वरलिपिमा त्यो चाहिँ कसरी छुट्याउँछ त। अब ओक्टेभमा चाहिँ के गर्छ त, पहिलो चाहिँ भयो मार्किङ गरेर, ओक्टेभमा चाहिँ मार्किङ गऱ्यो भने त्योबाट पनि थाहा हुन्छ। त्यसपछि अर्को छ नोटेसन्स अफ भोवेल। अब भोवेलमा पनि नोटेसन हुन्छ, सङ्केतहरू चाहिँ राखेको हुन्छ नि, जस्तै तपाईँले इङ्ग्लिसमा पढ्नुभएको छैन AEIO यो भोवेल लेटर र कुन चाहिँ कन्सोनेन्ट हो, त्यस्तै चाहिँ तपाईँहरूले चाहिँ यो म्युजिकमा पनि हुन्छ नि, त्यस्तै त्यो नोटेसन भोवेलको नोटेसन चाहिँ छुट्टै राख्न सकिन्छ। त्यसपछि अर्को जुन छ त्यो अक्टेभको चाहिँ नोटेसन चाहिँ छुट्टै राखेर त्यो चाहिँ छुट्याउन सक्छ। त्यसपछि भिजुअल क्युज भन्छ, अब भिजुअल रूपमा पनि चाहिँ यसलाई चाहिँ छुट्याउन चाहिँ सकिन्छ, त्यो चाहिँ भयो। अब यता चाहिँ मैले निष्कर्षमा लेखेको छु दिस सिस्टम हेल्प म्युजिसियन। अब यसले चाहिँ के गर्छ त, म्युजिसियन जसले चाहिँ गाना चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ के गर्दछ छिटै चाहिँ आइडेन्टिफाइज द अक्टेभ अफ इच नोट्स इन द स्वरलिपि फर हार्मोनियम। अब यो जुन कुनै सिङ्गरले जब गाना गाउँछ त यदि हार्मोनियम जसले प्लेलिस्ट गर्छ जसले चाहिँ त्यो गर्छ त उसले चाहिँ के को मात्रामा चाहिँ छुट्याउँछ त, उसले स्वरलिपि जुन छ त्यसको आधारमा चाहिँ उसले चाहिँ भोवेल भयो अक्टेभ भयो त्यो छुट्याएर चाहिँ के गर्छ त कुनै गानाको जुन टोनहरू छ त्यो टोनहरू पनि बनाउन चाहिँ के गर्छ त यसले धेरै नै सहयोग गर्छ। कुनै गानाको जुन ट्र्याक बन्छ कराओके भनौँ अथवा जुन ट्युनहरू जुन बन्छ हो त्यो के को आधारमा बन्छ त, त्यो यसैको आधारमा चाहिँ बनाउँछ। पहिला चाहिँ के गर्छ त म्युजिकमा चाहिँ
त्यही भोवेल्स र अक्टेभ चाहिँ पत्ता लगाइन्छ स्वरलिपिको आधारमा। त्यसपछि त्यसलाई चाहिँ हार्मोनियम चाहिँ प्लेइङ गर्दा चाहिँ के हुन्छ त त्यो चाहिँ त्यही अनुसार चाहिँ त्यही अनुरूप चाहिँ के गर्छ त राखिन्छ हो। त्यो चाहिँ बुझिराख्नुपर्छ तपाईँहरूलाई। र यहाँ चाहिँ अब 90 नम्बरमा छ इलिस्ट्रेट द स्टेटमेन्ट विथ एन इक्जाम्पल। अब के भन्छ एउटा चाहिँ त्यो दर्शाउन चाहिँ भनिरहेको छ, लेख्न चाहिँ भनिरहेको छ। इलिस्ट्रेट द स्टेटमेन्ट विथ एन इक्जाम्पल द्याट लोकल फोक इन्स्ट्रुमेन्ट्स प्रमोट आवर ओरिजिनल ट्रेडिसन। अब लोकल जुन फोल्क सङ्ग जुन छ नि, लोकल भनेको तपाईँको स्थानीयतिर पाउने, जुन स्थानीय भनेको गाउँघरमा जुन हामी पाउँछौँ नि त्यो भयो लोकल फोल्क इन्स्ट्रुमेन्ट। अब जस्तै ढोल भयो, मादल भयो, सारङ्गी भयो, पियानो भयो हो, सितार भयो, त्योहरू भयो। जस्तै झाल भयो, झाल त्यो घरको झाल होइन, त्यो झाल पिट्ने गर्छ नि हो, त्यो भण्डाराहरू हुन्छ, त्यो पूजापाठ हुन्छ, झाल पिट्ने गर्छ, त्यो झाल भयो हो। झ्याम्टा भन्छ, त्योहरू भयो भने के हुन्छ त त्यसले चाहिँ के गर्छ त हाम्रो ओरिजिनल ट्रेडिसन, हाम्रो पहिलादेखि जुन वास्तविक जुन छ त्यो चाहिँ परम्परालाई चाहिँ देखाउँछ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। र यो क्वेसन जुन छ त्यो ग्रुप बी को चाहिँ सेकेन्ड लास्ट चाहिँ क्वेसन रहेको छ। त्यसपछि हाम्रो जुन छ स्टार्ट हुन्छ हाम्रो ग्रुप सी। ल त्यसपछि यता हेर्नुहोस् त यो चाहिँ यसको एन्सर लेख्दाखेरि अब फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट रिप्रेजेन्ट एनी अफ द प्लेसेस। अब यसले चाहिँ के गर्छ त जुन फोल्क इन्स्ट्रुमेन्ट छ नि, अब चाहिँ कुनै ठाउँको चाहिँ यसले चाहिँ जनाउँछ के त। अब यसले ठाउँ पनि फरक फरक जनाउँछ र यसले चाहिँ के गर्छ त जाति धर्म जुन छ एन्ड स्पेसिफिक कल्चर। अब यसले चाहिँ पहिले त मैले भने यो कुनै ठाउँलाई चाहिँ जनाउँछ त्यो चाहिँ भयो। जस्तै मादल बजाउँछ त मादल चाहिँ बढी चाहिँ तपाईँको पहाडी क्षेत्रतिर बजाउने, जस्तै सारङ्गी भयो त्यो गानाहरूमा चाहिँ बढी प्रयोग गर्छ। जस्तै ढोलक भयो त ढोलकबाट तपाईँले थाहा हुन्छ नि, जस्तै पूजापाठ यताउतिमा चाहिँ बढी चाहिँ प्रयोग गर्छ। अथवा गीतहरूमा जस्तै बाँसुरी भयो त बाँसुरीलाई पनि गीतमा चाहिँ बढी प्रयोग गर्छ हो। त्यसले चाहिँ के गर्छ त एउटा प्लेसेस भयो तपाईँको कुन जातिमा चाहिँ त्यो बढी प्रयोग हुन्छ त्यसले चाहिँ जनाउँछ हो। त्यो भयो। तपाईँले धर्मको त्यो कुरा हेर्नुभयो भने तपाईँले चाहिँ बाँसुरीको कुरा लिनुहुन्छ भने यतै कृष्ण भगवान्ले चाहिँ त्यो बाँसुरी बजाउँदैन हो, त्यो चाहिँ भयो हो। त यसले चाहिँ कुन कास्ट भयो, त्यसपछि कुन ठाउँ भयो, कुन संस्कृतिसँग चाहिँ रिलेटेड छ त्यो चाहिँ यसले चाहिँ के गर्छ त पहिलो चाहिँ यसले रिप्रेजेन्ट गर्छ, दर्शाउने काम गर्छ। त्यसपछि छ डिफ्रेन्ट कास्ट आर देयर ओन ट्रेडिसनल कल्चर। अब विभिन्न किसिमको जातिहरूको चाहिँ के हुन्छ तिनीहरूको आफ्नै चाहिँ के हुन्छ त तिनीहरूको कल्चरल हुन्छ, धार्मिक हुन्छ, संहिता हुन्छ, तिनीहरूको जुन नीति नियम छ रीतिरिवाज जुन छ त्यो चाहिँ के हुन्छ त फरक फरक हुन्छ। एन्ड ट्रेडिसनल एन्ड फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट्स अल्सो के भन्छ कम अलोङ विथ देम। अब फोल्क म्युजिकल जुन छ त्योहरू पनि चाहिँ के गर्छ विभिन्न किसिमको समुदाय भयो, विभिन्न किसिमको चाहिँ जाति भयो, विभिन्न किसिमको चाहिँ त्यो धर्म भयो, तिनीहरूबाट चाहिँ के हुन्छ त तिनीहरूको चाहिँ म्युजिकल चाहिँ जुन छ इन्स्ट्रुमेन्टहरू जुन छ त्यो चाहिँ उत्पत्ति भएको छ र त्यहाँबाट चाहिँ तिनीहरू चाहिँ बिलोङ्गिङ गर्छ भने त्योबाट चाहिँ यिनीहरू चाहिँ आएको हो त्यो भन्न चाहिँ खोजेको छ। त्यसपछि छ बाई द वे एनी स्पेसिफिक कास्ट प्लेज द म्युजिकल इन्स्ट्रुमेन्ट वी क्यान के भन्छ रिकग्नाइज देयर कास्ट एन्ड देयर प्लेसेस। अब कुनै खालको चाहिँ जो बाजाहरू चाहिँ बजाउँछ त्योबाट पनि थाहा पाउन सक्छ। जस्तै यो कुन चाहिँ त्यो कास्ट धर्मको हो त्यो चाहिँ भयो। ल अब एन्ड देयर प्लेसेस, अब तिनीहरू कुन ठाउँबाट चाहिँ बिलोङ गर्छ त्यो चाहिँ भयो। ल त्यसपछि भयो एज इलिस्ट्रेटेड बाई द मादल इज रोल। अब मादलको नै कुरा लिनु हो भने मादल इज रोल इन नेप्लिज फोल्क म्युजिक। अब मादलले पनि चाहिँ के गर्छ नेपाली सङ्गीतमा चाहिँ धेरै नै चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। त्यसपछि द मादल ह्यान्ड ड्रम त्यसपछि भयो बिलिभ्ड टु हेभ ओरिजिनेटेड विथ द मगर कम्युनिटी। अब जुन मादल भयो त्यसपछि ह्यान्ड ड्रम भयो त्यो चाहिँ केबाट चाहिँ उत्पत्ति भएको मानिन्छ त केबाट चाहिँ आएको मानिन्छ त यो चाहिँ तपाईँको भयो मगर कम्युनिटीबाट चाहिँ आएको त्यो चाहिँ मान्यता चाहिँ रहेको छ। ल अब यो चाहिँ ग्रुप बी को चाहिँ लास्ट क्वेसन हो। त्यसपछि स्टार्ट हुन्छ हाम्रो यो ग्रुप सी को। अब के छ त राइट एनी वान लोकल सङ द्याट इज सिङ इन फेयर्स। अब के गर्छ त फेयर्स भयो, चाडपर्व भयो, त्यसपछि एन्ड सेलिब्रेसन। अब कुनै चाहिँ तिहारहरू भयो नि यताउति त्यो भयो इन योर भिलेज और कम्युनिटी। अब तपाईँको चाहिँ फेयर अब कुनै उपलक्ष्यमा भयो, जस्तै नयाँ सालको उपलक्ष्यमा भयो, त्यस्तो फेस्टिभल कुनै पर्वको भयो, चाडपर्व भयो त्यसको, अथवा कुनै सेलिब्रेसन भयो जस्तै होली चाहिँ भयो हो त्यो होली भयो, जस्तै भाइटिका भयो, त्यस्तो खालको थुप्रै भयो। जस्तै हाम्रो ईद भयो,
हो। त तिनीहरूमा चाहिँ कस्तो कस्तो खालको चाहिँ फोल्क सङ चाहिँ गाउने गरेछ। जस्तै हाम्रो जुन छ नि छठ चाहिँ हुन्छ, छठपट्टि चाहिँ त्यो के हुन्छ, त्योभन्दा पनि पहिला चाहिँ रक्षाबन्धन भएकै नै थियो। त्यस्तो थुप्रै खालको छ। जस्तै यता चाहिँ हाम्रो चाहिँ यता तराईतिर चाहिँ यो छठ भइसकेपछि के हुन्छ त, पूर्णिमामा चाहिँ के हुन्छ त चाहिँ त्यो के हुन्छ त सामा चकेबा जुन हुन्छ हो, तिनीहरूमा चाहिँ सामा चकेबामा पनि चाहिँ के गर्छ त गीत गाउने गर्दछ। जस्तै तपाईँलाई भर्खरै चाहिँ अहिले चाहिँ 10-12 दिनको चाहिँ कुरा हो, यही 10 गते आज मैले चाहिँ भिडियो चाहिँ अपलोड गर्दैछु। कहिले आज अहिले चाहिँ मङ्सिर चल्दैछ। आज चाहिँ मङ्सिर चाहिँ 19 गते रहेको छ। अब मङ्सिर 19 गते र यो विवाह पञ्चमी कहिले थियो त 10 गते। अब 10 गतेले चाहिँ जुन चाहिँ विवाह पञ्चमी थियो त्यसमा पनि चाहिँ विभिन्न किसिमको चाहिँ के गर्छ त इन्स्ट्रुमेन्टहरू, विभिन्न किसिमको चाहिँ गाना चाहिँ गाउने गर्छ। विभिन्न किसिमको चाहिँ जुन मैले भन्नु त्यो विभिन्न किसिमको चाहिँ ड्रम राखेको हुन्छ, विभिन्न किसिमको चाहिँ त्यो औजारहरू राखेको हुन्छ त्यो गर्नको लागि, त्यो गाना गाउनको लागि त्यो चाहिँ गरेको हुन्छ। त्यसरी गरेन भने त्यो गाना त बजाउँछ, तर त्यसमा चाहिँ के हुन्छ त हाम्रो चाहिँ स्थानीयता जस्तै मैथिलीमा गाएको गानाहरू चाहिँ पनि के हुन्छ त त्यसमा राखिएको हुन्छ। त्यो चाहिँ भयो। ल यति चाहिँ बुझिसकेपछि अब यता मैले लोकल चाहिँ गाना चाहिँ लेखेको छु। तपाईँले चाहिँ यो चाहिँ के गर्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ। यो जुन तपाईँको जुन कम्युनिटीमा चाहिँ जुन गाउने गर्छ नेपालीमा लेख्न सक्नुहुन्छ, मैथिलीमा लेख्न सक्नुहुन्छ, भोजपुरीमा लेख्न सक्नुहुन्छ, थारू भाषामा लेख्न सक्नुहुन्छ, तामाङमा लेख्न सक्नुहुन्छ। त्यो चाहिँ भयो कि तपाईँलाई चाहिँ कुन भाषामा चाहिँ अथवा डोटेलीमा लेख्न सक्नुहुन्छ कि तपाईँलाई कुन भाषामा चाहिँ तपाईँलाई चाहिँ देख्न मन लाग्छ त त्यो चाहिँ तपाईँको त्यो फोल्क सङ भयो। तर पुरानो खालको हुनु पऱ्यो, अहिलेको झम्कोवाला गाना हुनु परेन। अलिक त्यो हुन्छ नि नयाँ नयाँ खालको त्यो नलेख्नु होला। अहिले जुन पुरानो खालको छ त्यो चाहिँ लेख्नु होला। यदि तपाईँले चाहिँ अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ आफ्नो आमा बुवा अथवा तपाईँले चाहिँ आफ्नो हजुरआमा हजुर बुवासँग पनि चाहिँ सोधेर चाहिँ तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ बेसिक कन्सेप्ट चाहिँ लिन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ त्यो चाहिँ छठको चाहिँ गाना चाहिँ यता लेखिदिएको छु। जुन छठ भएको थियो नि हाम्रो हो, यो कार्तिकतिर जुन हाम्रो छठ भएको थियो त्यति त्यो छठको गाना मैले लेखेको छु। उगहे सुरुज देव अरघ दिनबा के भन्छ त्यो चाहिँ मैले लेखेको छु यो छठको गाना। उगहे सुरुज देव अरघबा देव, त्यसपछि तोरा उगहे भास्कर भगवान त्यो चाहिँ भन्छ। त हात जोडी नमन करै छी हम देव आशिष अपन दान त्यो चाहिँ भन्छ। त्यसपछि काँचर बनल सुपबा सजल ठेकुवा केला नारिवल भेल त्यो भन्छ। नै के भन्छ नै किनार भन्छ, सरी त्यसको लागि नदी किनार डुबकी मारल के भन्छ, नदी किनार डुबकी मारल उगते सूरज सूर्य भन्छ, सूरज अथवा सूर्य के दिन गेल ओ छठी मैया अपन कृपा करिन सुख समृद्धि देह सब परिवार त्यो चाहिँ भन्छ। तोहर पूजा स भरल घर आँगन जय जय हो सूर्य भगवान त्यो चाहिँ मैले चाहिँ यसरी चाहिँ छठको चाहिँ जुन गाना छ त्यो चाहिँ लेखेको छु। यसमा चाहिँ भोजपुरी र मैथिली दुवै चाहिँ सुन्दा सुन्दै चाहिँ लाग्छ। यसमा भोजपुरी र दुवै चाहिँ त्यो भाषा चाहिँ मिक्स भएको छ। ल अब चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हिसाबले पनि चाहिँ तपाईँहरूले चाहिँ मनाउनु, जस्तै भन्छ नि भन भन भाइ हो देउसी अरे देउसी चाहिँ भन्छ नि, तपाईँले चाहिँ देउसीको गाना पनि लेख्न सक्नुहुन्छ तर पुरानो खालको लेख्नु होला। तपाईँलाई होलीको गाना मनपर्छ भने होलीको पनि लेख्नु होला हो। जस्तै दीपावलीको मनपर्छ भने दीपावलीको पनि लेख्नु होला, तर पुरानो खालको हुनुपर्छ त्यो चाहिँ बुझ्नु भयो होला। जसमा चाहिँ फोल्क जुन हुन्छ नि फोल्क इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोग हुन्छ, पुरानो खालको बाजाहरू प्रयोग भएर अहिलेको हुन्छ नि त्यो त्यस्तो खालको नलेख्नु होला। यस्तो खालको क्वेसनहरूमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी ध्यान चाहिँ दिनुपर्छ, किनभने यस्तो खालको जुन क्वेसन छ त्यो चाहिँ तपाईँहरूले चाहिँ परीक्षामा आइदिँदा चाहिँ तपाईँहरूले चाहिँ अब दिमागै काम गर्न छोडिदिन्छ है। अब कसरी लेखो अब, किनभने तपाईँहरूले चाहिँ मोडर्न अहिले हामी र तपाईँ चाहिँ जे होस् हामी त नयाँ अहिले जेनेरेसनका मान्छे छौँ नि, हामी जेनजीमा पढ्छौँ त हामी चाहिँ जति पनि छौँ त हामी नयाँ नयाँ गाना चाहिँ सुनिरहेको हुन्छ। तर परीक्षामा चाहिँ तपाईँहरूलाई चाहिँ जहिले पनि फोल्क चाहिँ सङ चाहिँ सोध्छ र तपाईँहरूले चाहिँ त्यही अनुसार चाहिँ तयारी गर्नुपर्छ। र तपाईँले चाहिँ कम्तीमा पनि 2-3वटा चाहिँ फोल्क सङ चाहिँ तपाईँहरूले तयारी गरेर जानुभयो भने राम्रो चाहिँ परीक्षामा पर्फर्मेन्स चाहिँ गर्न सक्नुहुनेछ। त्यो चाहिँ भयो। तपाईँले चाहिँ आफ्नो जुन नयाँ नयाँ गाना छ त्यो नलेख्नु होला, तपाईँको मार्क पनि काटिन्छ र मार्क पनि सोचे जति चाहिँ तपाईँहरूले पढ्न सक्नुहुने छैन। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ फोल्क सङ पनि तयारी चाहिँ गर्नु होला। र तपाईँलाई कुन भाषामा चाहिँ मनपर्छ त्यो चाहिँ, जस्तै तपाईँको चाहिँ
मातृभाषा चाहिँ मैथिली हो भने तपाईहरुले मैथिलीमा नै चाहिँ त्यो गर्नु होला। जस्तै मेरो मातृभाषा चाहिँ के हो त मैथिली, म मैथिली नै बोल्छु र अहिले चाहिँ तपाईहरुले चाहिँ भिडियो सम्झाउनको लागि मात्रै म नेपाली भाषा बोल्दै छु, तर मेरो जुन मदर ल्याङ्ग्वेज जुन छ नि त्यो चाहिँ म मैथिली नै बढी बोल्छु ल। र टिचिङको क्रममा मात्रै चाहिँ म के गर्छु त इंग्लिश अथवा नेपाली चाहिँ दुवै चाहिँ मिलाएर चाहिँ बोलिदिन्छु, त्यो चाहिँ भयो। तर मेरो चाहिँ जुन मातृभाषा चाहिँ त्यो चाहिँ के हो मैथिली नै हो। त्यसैले चाहिँ मैले यो छठको जुन गाना लेखेको छु त्यो चाहिँ त्यो मैथिलीमा नै लेख्ने प्रयास चाहिँ गरेको छु। अब यहाँ छ यो ग्रुप सी को, र ग्रुप सी मा मैले चाहिँ भन्नै दिएको छु एउटा क्वेशन चाहिँ कति रहन्छ 4 मार्क्स रहन्छ र यो चाहिँ जम्मै 5 वटा चाहिँ सोधिन्छ। त 4 × 5 चाहिँ भयो 20 मार्क। यो चाहिँ जम्मै 5 वटा क्वेशन चाहिँ बनाउनु भयो भने तपाईले 20 मार्क चाहिँ तपाईले चाहिँ पाउन सक्नु हुनेछ। अब यहाँ छ यसको चाहिँ आन्सर चाहिँ पहिला क्वेशन नै बुझौ, अहिले आन्सरतिर नजाऊ। यहाँ चाहिँ भन्छ अ पर्सन इन योर नेबरहुड। अब तपाईको चाहिँ जुन छिमेकी छ, तपाईको जुन छिमेकी टेक्स ओपियम भन्छ। अब यसले चाहिँ के गर्छ चरेस चाहिँ लिन्छ, चरेस हो। अब व्हाट आर 4 सजेसन्स। अब उसले चाहिँ गाँजा चरेस चाहिँ के हुन्छ नि त्यो लिन्छ। तर यति बुझ्नु न ओपियम जुन छ नि त्यो हल्का चाहिँ नेगेटिभ टाइपको नै छ। यसले चाहिँ एडिक्ट नै बनाउँछ, दिमागलाई नै चाहिँ त्यसले चाहिँ त्यो इम्ब्यालेन्स चाहिँ बनाउँछ, ड्रगको काम नै गर्छ यसले, ड्रगको। अब तपाईले चाहिँ ड्रग एब्युजमा चाहिँ पढ्नु भएको छ नि हो, त तपाईको चाहिँ के गर्छ त एउटा चाहिँ छिमेकीले चाहिँ के गर्छ त ओपियम चाहिँ लिन्छ, चरेस चाहिँ लिने गर्छ, भन्छ गाँजा चरेस हो। त्यसपछि व्हाट आर 4 सजेसन। अब तपाईलाई चाहिँ उहाँलाई के चाहिँ सल्लाह चाहिँ दिनुहुन्छ त्योबाट चाहिँ बच्नको लागि त। अब त्यो चाहिँ भन्छ अब एनी 4 सजेसन के भन्छ सजेसन हिम टु गेट राइड अफ द्याट ह्याबिट। अब योबाट चाहिँ उसलाई चाहिँ जस्तै उनी चाहिँ चरेस भयो, भाङ भयो, गाँजा भयो त्योहरू चाहिँ प्रयोग नगरोस्, त्यसको लागि चाहिँ म चाहिँ निम्न अनुसारको चाहिँ सल्लाह चाहिँ दिनेछु। र यहाँ चाहिँ मैले यहाँ लेखेको छु पहिलो 4 वटा चाहिँ सजेसनहरू। हुन त तपाईले चाहिँ आफ्नो हिसाबले पनि लेख्नु होला, यो पनि सजेसन दिने खालको छ नि। अब सबैले चाहिँ सबैको चाहिँ के हुन्छ त सोच्ने जुन छ तरिका जुन छ सोच्ने शैली छ त्यो चाहिँ के छ त फरक चाहिँ हुन्छ। अब तपाईले चाहिँ आफ्नो हिसाबले पनि लेख्न सक्नुहुन्छ र मैले चाहिँ के गरेको छु त आफ्नो हिसाबले नै लेखेको छु ल। आई सजेस्ट टु नेभर slowly cut down on opium instead of stopping suddenly so it easier on his body and mind। अब म चाहिँ के गर्छु त आफ्नो जुन छिमेकी छ त्यसलाई म के भन्छु त यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ छोडाउने बानी चाहिँ बसाल्नु होला। एकै पटक चाहिँ छोडाउनु भयो भने यो चाहिँ के हुन्छ तपाईको शरीर र मस्तिष्कको लागि दुवैको लागि चाहिँ हानिकारक हुन्छ। त म चाहिँ पहिलो जुन उहाँलाई जुन म आफ्नो छिमेकीलाई जुन कुरा चाहिँ सजेस्ट गर्छु त्यो चाहिँ पहिलो कुरा चाहिँ के हुनेछ त पहिलो चाहिँ स्लोली चाहिँ कट डाउन भन्नाले बिस्तारै बिस्तारै त्यो चाहिँ ल त जस्तै तपाईले चाहिँ धेरै मात्रामा जस्तै तपाईको छिमेकी चाहिँ लिइराखेको छ भने तपाईले चाहिँ के सजेस्ट चाहिँ गर्न सक्नुहुन्छ त डोजको मात्रा चाहिँ हल्का कम गर्दै गर्दै के गर्छ त जस्तै उसलाई चाहिँ ओपियम लिने चाहिँ धेरै बानी छ त्यसलाई हल्का बिस्तारै गर्यो यसरी गर्दै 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 त्यसको आदत कम्तीमा छुटाउनको लागि कम्तीमा पनि 3 देखि 4 महिना लाग्छ त्यो लत छुटाउनको लागि। जस्तै हुन्छ नि सुधार केन्द्रमा 3 देखि 4 महिना मजाले फुट्ने गरी पिट्छ नि सुधार केन्द्रमा, त्यही गर्छ। त्यहाँ पनि चाहिँ के गर्छ बिस्तारै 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 त्यसलाई छुटाउने बानी गर्छ र त्यो पिटान पनि हुन्छ नि अन्धाधुन्ध हुन्छ, त्यो पिटान पनि लाग्छ, त्यो चाहिँ हुन्छ। खानापिनामा पनि मजाले त्यसलाई चाहिँ के गर्छ त त्यो गरिदिन्छ, खान दिँदैन यताउति त्यो के हुन्छ त्यो के भन्छ यातना पनि त्यहाँ धेरै दिन्छ, पिटान पनि धेरै लाग्छ, त्योहरू चाहिँ भयो हो। त्यो चाहिँ भयो। त पहिलो कुरा जुन मैले भने नि म आफ्नो छिमेकीलाई चाहिँ के सल्लाह दिन्छु त यसलाई चाहिँ जुन ओपियमको जुन लत लागिसकेको छ त्यसलाई बिस्तारै बिस्तारै चाहिँ छोड्नु। एकैपटक छोड्यो भने त्यसको दिमाग र बडी दुवैलाई चाहिँ असर गर्छ। छोड्नु त छोड्नै पर्छ तर बिस्तारै बिस्तारै, एकैपटक छोड्यो भने त्यसको लागि चाहिँ अप्ठ्यारो नहुन्छ। त्यसपछि के छ ही किप्स हिमसेल्फ इङ्गेज्ड इन डेली वर्क्स। अब म चाहिँ के सल्लाह दिन्छु त अब उसले चाहिँ आफूलाई चाहिँ यस्तो कुरामा चाहिँ लगाउनु पर्छ आफ्नो काममा एन्ड हबी टु किप हिज थट अवे फ्रम द ह्याबिट। अब उसलाई चाहिँ एउटा यस्तो खालको कामहरूमा चाहिँ लाग्न चाहिँ म चाहिँ सल्लाह दिन्छु जसले गर्दा चाहिँ के हुन्छ त यो चाहिँ यस्तो खालको कुराहरू चाहिँ प्रयोग गर्न उसँग टाइमै नरहोस् हो। त्यस्तो खालको चाहिँ सल्लाह चाहिँ उसले चाहिँ मान्यो भने पक्कै पनि चाहिँ के हुन्छ त छिमेकी चाहिँ छिटै चाहिँ रिकभर चाहिँ हुन्छ। त पहिलो सल्लाह मैले भने नि अब खान्छ ओपियम त त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ के गर्न सकिन्छ त कम गर्न सकिन्छ। अब त्यसपछि अर्को के छ त आफूलाई चाहिँ काम धन्दामा चाहिँ हुन्छ नि नयाँ नयाँ स्किल चाहिँ सिकेर चाहिँ के गर्न सकिन्छ त योबाट चाहिँ दिमागको चाहिँ के गर्न सकिन्छ त डाइभर्ट चाहिँ गर्न सकिन्छ। जस्तै नयाँ नयाँ जस्तै पेन्टिङ भयो, सिङ्गिङ भयो, एक्टिङ भयो, ग्राफिक डिजाइन भयो, थुप्रो खालको यस्तो कामहरू छ
जस्तै थुप्रै खालको कामहरू छ, जस्तै पढाइमा ध्यान दिन सकिन्छ, त्योहरू चाहिँ भयो हो। त्यो भयो जस्तै त्यो अरू चाहिँ मोटिभेसन गुरुलाई चाहिँ सुन्न सकिन्छ। जस्तै अहिले चाहिँ हुन्छ नि प्रेमानन्द त्यो छ त्यसलाई पनि सुन्न सकिन्छ। उहाँलाई पनि सुन्नुभयो भने त मजाले चाहिँ मान्छे चाहिँ अहिले मोटिभेट हुन्छ। अहिले तपाईँले चाहिँ त्यो मोटिभेट पनि लिएर त्यो मोटिभेसन लिएर पनि चाहिँ के हुन्छ, धेरै मान्छेहरू चाहिँ आफ्नो लाइफमा चाहिँ चेन्जेस चाहिँ गरिराखेको नै छ। अब त्यसपछि छ 3 नम्बरमा, आई मेड हिम टु टक विथ फ्यामिली एन्ड क्लोज फ्रेन्ड्स फर सपोर्टिङ वेन एभर हि फिल्स विक एन्ड टेम्प्ट। अब म चाहिँ उसलाई चाहिँ अर्को सल्लाह चाहिँ के दिन्छु त, अब यदि चाहिँ कुनै बेला चाहिँ उसलाई चाहिँ मेरो आफ्नो छिमेकीलाई कहिले चाहिँ त्यो त्यस्तो खालको चाहिँ कमजोरीपना आयो, कहिले चाहिँ त्यो टेम्परेचर चाहिँ हाई भयो, कहिले त्यो टेन्सन चाहिँ धेरै भयो, त्यस्तो बेलामा म चाहिँ उसलाई के सल्लाह दिन्छु त, एक्लै चाहिँ हुँदा आफ्नो साथीसँग कुरा गर्नुहोस्, आफ्नो फ्यामिलीसँग चाहिँ कुरा गर्नुहोस्, आफ्नो बेस्ट फ्रेन्डसँग कुरा गर्नुहोस्, तर आफ्नो टिचरसँग पनि कुरा गर्नुहोस् र आफ्नो मनका कुराहरू चाहिँ के गर्नुहोस् त उहाँलाई सेयर गर्नु। दिमागमा राख्यो भने अप्ठ्यारो छ। त्यसपछि अर्को जुन लास्ट छ त्यो चाहिँ म के भन्छु उहाँलाई त, आई गोट हिम एभ्री मर्निङ he reminds himself that quieting will give him better the health, peace and happier future। अब म उसलाई चाहिँ अरू के भन्न लगाउँछु त, जस्तै ओम चान्टिङहरू भयो त्यो पनि गर्न लगाउँछु, मेडिटेसन गर्न लगाउँछु, योगा गर्न लगाउँछु, आफ्नो साथी त्यो छिमेकीलाई चाहिँ त्यो सल्लाह दिन्छु। र अर्को चाहिँ म उसलाई चाहिँ एउटा के चाहिँ सिक चाहिँ सिकाउँछु त, जुन अर्को छ हरेक बिहान चाहिँ उठ्दा चाहिँ म उसलाई चाहिँ के चाहिँ भन्न लगाउँछु अथवा उसलाई चाहिँ के सजेसन दिन्छु कि तपाईँ चाहिँ यसरी सोच्नुहोस् कि तपाईँ चाहिँ यो जुन यो ओपियमको जुन क्विट चाहिँ गर्नुभयो भने, यसलाई चाहिँ छोड्नुभयो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त, दिन प्रतिदिन नै तपाईँलाई चाहिँ जुन स्वास्थ्य छ त्यसलाई चाहिँ राम्रो बनाउँछ, तपाईँको जुन मस्तिष्क छ त्यसलाई पनि शान्त बनाउँछ र तपाईँले चाहिँ योले चाहिँ तपाईँको जुन भविष्य छ त्यो चाहिँ के हुन्छ त राम्रो हुनेछ। तपाईँले चाहिँ खुसियाली चाहिँ आउनेछ, तपाईँलाई चाहिँ केही त्यस्तो खालको चाहिँ झगडा हुने छैन, तपाईँको चाहिँ प्रगति हुनेछ, तपाईँको दिमागको वृद्धि विकास हुनेछ, तपाईँले चाहिँ आफ्नो जीवनमा अथवा तपाईँले आफ्नो कुनै केरियरमा भयो तपाईँले चाहिँ राम्रो चाहिँ प्रगति गर्न सक्नुहुन्छ, राम्रो चाहिँ कुरा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो खालको कुराहरू पनि उसलाई चाहिँ मैले चाहिँ के गर्छु त, उसलाई त्यस्तो खालको मोटिभेट चाहिँ गरेर त्यसलाई चाहिँ सिकाउँछु। ल अब अर्को चाहिँ यति चाहिँ मैले 4वटा चाहिँ भनिदिएँ। अब अर्को छ यता, राइट एनी 4 वेज टु बी प्रोटेक्ट फ्रम सेक्सुअली ट्रान्समिटेड डिजिज। अब 4वटा चाहिँ के भन्छ उपायहरू लेख्ने जोबाट चाहिँ के हुन्छ सेक्सुअली ट्रान्समिटेड डिजिज चाहिँ लाग्छ। अब योबाट चाहिँ कसरी चाहिँ त्यो बच्न सकिन्छ त, अब सेक्सुअली ट्रान्समिटेड डिजिज भनेको जस्तै एचआइभी भयो, एचआइभी एड्स भयो। अब हुन्छ नि बिना चाहिँ कन्ट्रासेप्टिभ डिभाइसको चाहिँ सेक्सुअल इन्टरकोर्स अथवा यौन सम्पर्क गर्न चाहिँ खोज्यो भने के हुन्छ त एड्स चाहिँ लाग्छ। त्यसमा पनि के हुन्छ भने मल्टिपल चाहिँ सेक्सुअल चाहिँ पार्टनर राखेको हुन्छ। अब एउटै चाहिँ पुरुषले चाहिँ के गर्छ त मल्टिपल महिलासँग चाहिँ के गरेको हुन्छ त उसले यौन सम्पर्क चाहिँ बनाइराखेको हुन्छ। अथवा महिलाको नै केसमा चाहिँ के हुन्छ त त्यो एउटा महिलाले चाहिँ के गर्छ त मल्टिपल चाहिँ त्यो पार्टनरसँग चाहिँ के गर्छ त यौन सम्बन्ध चाहिँ बनाउने गर्दछ। त्यो चाहिँ भयो। अब यो यस्तो खालको ससानो खालको मिस्टेकले चाहिँ गर्दाखेरि अब कन्ट्रासेप्टिभ डिभाइसेस चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ के हुन्छ त एड्स चाहिँ फैल्ने चाहिँ त्यो हुन्छ। अब एड्स चाहिँ सानोतिनो चाहिँ त्यो कुनै समस्या चाहिँ होइन, त्यो त एउटा विकराल समस्या हो जुन चाहिँ के छ त अहिले तपाईँले चाहिँ झन्डै यसको चाहिँ हेर्नुभयो भने 40 देखि 50 मिलियन चाहिँ पुगिसकेको छ यो एड्सको चाहिँ जुन पेसेन्ट चाहिँ हेर्नुभयो भने एड्स लागेको व्यक्तिको सङ्ख्या चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दैछ हो। अब त्यसैले भन्छ जुन सेक्सुअली ट्रान्समिटेड जुन डिजिज छ त्योबाट चाहिँ कसरी चाहिँ बच्न सकिन्छ त हो, त्यो चाहिँ बच्ने चाहिँ उपायहरू चाहिँ लेख्न भन्छ। र अब यसको छ एनी 4 वेज टु बी प्रोटेक्टेड फ्रम सेक्सुअली ट्रान्समिटेड डिजिज आर गिभन बिलो। अब 4वटा उपायहरू तल यस प्रकार छन् जसले चाहिँ के गर्छ त यो जुन छ नि यौन प्रसारित जुन रोगहरू हुन्छ त्योबाट चाहिँ बच्ने उपायहरू चाहिँ तल यस प्रकार चाहिँ दिएका छन्। र पहिलो चाहिँ म भन्छु स्टे विथ वन के भन्छ अन इन्फेक्टेड पार्टनर। अब जहिले पनि चाहिँ कोसँग चाहिँ त बस्नुपर्छ त जुन चाहिँ पार्टनर चाहिँ के भन्छ त इन्फेक्टेड चाहिँ छैन, त्यसलाई चाहिँ केही त्यो भएको छैन अथवा केही चाहिँ उसले चाहिँ अरूसँग चाहिँ केही बनाएको छैन, तपाईँसँग मात्रै बनाएको छ, त्यस्तो चाहिँ के गर्न त्यो भयो त त्यो चाहिँ भयो। अर्को चाहिँ के भन्छु त त्यो अर्को चाहिँ के सल्लाह दिन्छु त युज कन्डम्स एन्ड के भन्छ डेन्टल ड्याम्प्स कन्सिस्टेन्टली एन्ड करेक्टली। अब यो कन्डमको चाहिँ प्रयोग गर्न चाहिँ त्यो सल्लाह दिन्छु। त्यसपछि डेन्टल ड्याम्प्स एन्ड कन्सिस्टेन्टली एन्ड करेक्टली। अब त्यो हुन्छ नि कहिले काहीँ त्यो अब
कुनै डिभाइसेसहरू हुन्छ, जस्तै कन्डम भयो, त पुरुषले प्रयोग गर्ने भनेको कन्डम र महिलाले प्रयोग गर्ने भनेको फेमिडम। अब कन्डम र फेमिडमको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने त, त्यो चाहिँ भयो। अब कहिले काहीँ हुन्छ भने कन्डमको प्रयोग गर्दा गर्दै पनि चाहिँ के हुन्छ त, कतिपयलाई चाहिँ एड्स चाहिँ लाग्ने गर्छ। अब कन्डम चाहिँ बिचमा फुट्ने अथवा कन्डमको चाहिँ प्रयोग गर्न नजानेर चाहिँ के हुन्छ त, त्यो स्पर्म चाहिँ महिलाको चाहिँ के हुन्छ त, भेजानामा जसरी पनि इन्टर चाहिँ गरि नै हाल्छ, त्यो कन्डमले पनि चाहिँ रोक्न सकिराखेको हुँदैन। अब त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त, कन्डमको बारेमा चाहिँ प्रयोग गरेर कसरी चाहिँ यसको प्रयोग हुन्छ, कसरी चाहिँ के हुन्छ, त्यो चाहिँ त्यो भयो। त्यसका भएका गल्तीहरू चाहिँ करेक्ट गरेर चाहिँ पनि के गर्न सकिन्छ त, यसको चाहिँ राम्रो चाहिँ त्यो प्र्याक्टिसेसमा चाहिँ ल्यायो भने, अभ्यासमा चाहिँ ल्यायो भने, महिलाले चाहिँ फेमिडम र पुरुषले चाहिँ कन्डममा चाहिँ राम्रो चाहिँ प्र्याक्टिसेस ल्यायो भने, प्रयोग गर्न जानिसकेपछि मात्रै चाहिँ के हुन्छ त, सेक्सुअल ट्रान्समिटेड डिजिजबाट चाहिँ बच्न सकिन्छ। त्यो दुईवटा चाहिँ मैले भनिदिएँ। पहिलो चाहिँ त्यो स्टे विथ वान इन्फेक्टेड पार्टनर। अब एउटा चाहिँ जुन स्वास्थ्य छ त्योसँग चाहिँ बस्नु, एउटैसँग चाहिँ त्यो शारीरिक चाहिँ क्रियाकलाप चाहिँ बनाउनु, त्यो चाहिँ 2 नम्बरमा थियो चाहिँ कन्डम चाहिँ त्यो कन्डमको प्रयोग गर्ने र त्योसँग चाहिँ सम्बन्धित चाहिँ जानकारीहरू चाहिँ लिने। त्यसपछि गेट भ्याक्सिनेटेड। अब भ्याक्सिन पनि लिनुपर्छ कहिले काहीँ, त्यो हुन्छ नि, जस्तै हामीले चाहिँ लिएका थियौँ त कोरोना कालमा 2वटा भ्याक्सिन हो। त कोरोना भाइरसमा त्यो टाइममा चाहिँ जुन भ्याक्सिन लिएका थियो त्यसले चाहिँ के गर्छ, हामीलाई कोरोनाबाट चाहिँ बचायो, त हामीलाई त थाहा नै छ हो। त्यस्तै चाहिँ योबाट पनि बाँच्नु। यदि तपाईँलाई चाहिँ डाउट लाग्छ भने हो यसलाई चाहिँ एड्स लागेको छ, मलाई पनि लाग्न सक्छ, तपाईँले चाहिँ के गर्नु त, तुरन्त चाहिँ तपाईँले चाहिँ भ्याक्सिन चाहिँ लगाउन सक्नुहुन्छ, अथवा जाँच गरेर पनि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यसको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ, त्यसपछि अभोइड मल्टिपल पार्टनर सेक्सुअल एक्टिभिटिज। मैले भने नि, अब एउटै पुरुषले चाहिँ 2 देखि 3वटा महिलासँग चाहिँ सेक्सुअल एक्टिभिटिज चाहिँ गरिराखेको हुन्छ र एउटै महिलाले चाहिँ 2-3वटा पुरुषसँग चाहिँ एक्टिभिटी चाहिँ गरिरहेको हुन्छ। त्यस्तो चाहिँ के हुनु पर्छ त, क्रियाकलाप चाहिँ एभोइड अथवा बन्द गर्नुपर्छ। ल अब अर्को नम्बरमा छ यता 23 नम्बरमा, राइट एनी 4 वेज टु स्टे सेफ अन द प्लेग्राउन्ड। अब प्लेग्राउन्डमा चाहिँ कसरी चाहिँ सुरक्षित रहने त। अब प्लेग्राउन्ड भनेको यो चाहिँ तपाईँहरूले चाहिँ स्कुलमा चाहिँ भन्न खोजेको छ। अब तपाईँहरूले चाहिँ स्कुलमा पढ्नुहुन्छ, अब स्कुलमा चाहिँ खेल्दाखेरि अथवा क्लासैमा चाहिँ क्लासैबाट चाहिँ प्लेग्राउन्डमा चाहिँ टिफिनको टाइममा चाहिँ दौड्दाखेरि, अब त्यस्तो बेलामा चाहिँ के हुन्छ त, एक अर्काबाट चाहिँ त्यो लडिने चाहिँ धेरै समस्या हुन्छ। त्यो त्यस्तो खालको समस्याहरू चाहिँ भइरहेको विद्यार्थीमा चाहिँ त्यो ठक्कर खाने, त्यो विद्यार्थी चाहिँ खेल्दाखेरि चाहिँ झगडा गर्ने अथवा चिप्लिएर चाहिँ खस्ने हो, त्यस्तो खालको समस्याहरू चाहिँ के हुन्छ त, भइराखेको नै हुन्छ स्कुलमा चाहिँ। त्यस्तो चाहिँ भन्नु, र यो चाहिँ त्यहीसँग सम्बन्धित चाहिँ प्रश्न छ। अब यहाँ चाहिँ छ, अब यो चाहिँ प्लेग्राउन्डमा चाहिँ हुने दुर्घटनाबाट चाहिँ कसरी चाहिँ बच्न सकिन्छ त, त्यो चाहिँ के भन्छ, 4वटा उपाय चाहिँ यहाँ चाहिँ लेख्न चाहिँ भन्दैछ। र यहाँ चाहिँ अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ मिलाएर लेख्नु होला, एनी 4 वेज टु स्टे सेफ अन द प्लेग्राउन्ड आर गिभन बिलो। अब मैदानमा अथवा फिल्डमा चाहिँ सुरक्षित रहने 4वटा उपायहरू तल चाहिँ यस प्रकार छन् भनेर लेख्न सक्नुहुन्छ। र पहिलो नम्बरमा छ, अलवेज युज द प्लेग्राउन्ड इक्विपमेन्ट एज इन्टेन्डेड। अब त्यो हुन्छ नि, प्लेग्राउन्डमा चाहिँ खेल्दाखेरि भयो, जसले चाहिँ के गर्नुपर्छ, त्योसँग सम्बन्धित चाहिँ इक्विपमेन्टहरू चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै तपाईँले चाहिँ खेल्दाखेरि चाहिँ पहिलो चाहिँ के हुन्छ, इक्विपमेन्ट हुन्छ नि। अब प्लेग्राउन्डमा चाहिँ जस्तै तपाईँले चाहिँ क्रिकेट खेलिराख्नु भएको छ भने त्योसँग सम्बन्धित चाहिँ के हुन्छ त, तपाईँले चाहिँ त्यो हातमा चाहिँ पन्जा लगाउनु भयो, त्यो भयो नि, त्यो चाहिँ भयो। र टाउकोमा पनि चाहिँ एउटा हुन्छ हेलमेट जस्तै टाइपको, अथवा खुट्टामा पनि त्यो लगाएको हुन्छ नि हो, त्यसले चाहिँ त्यो गर्छ। त्यस्तो खालको चाहिँ त्यो लगाउनु भयो भने पनि के हुन्छ त, यो फिल्डमा चाहिँ दुर्घटना चाहिँ हुँदैन खेल्ने टाइममा। त्यो क्रिकेट खेल्ने टाइममा भयो, फुटबल खेल्ने टाइममा हुन्छ नि, त्यो जुत्ता लगाएर खेल्छ हो। अब जुत्ता लगाइकन नखेल्यो भने खुट्टामा चाहिँ धेरै असर पर्छ, तर जुत्ता लगाएर खेल्यो भने के हुन्छ त, झनै चाहिँ के हुन्छ त, राम्रो चाहिँ हुन्छ। त्यस्तो दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। अर्को चाहिँ छ, बी अवेर अफ योर सराउन्डिङ एन्ड वाच आउट फर अदर चिल्ड्रेन। अब यो त भयो, त्यो त मैले खेलको चाहिँ भनिदिएँ। अब टिफिन टाइम भयो, अब कहिले चाहिँ यताउति निस्किने बेला अथवा जस्तै सुरुमा नै जान्छ जब विद्यार्थी स्कुलमा बसबाट चाहिँ स्कुलमा चाहिँ इन्टर गर्छ, त्यस्तो बेलामा पनि दौड्ने बेलामा चाहिँ उनीहरू चाहिँ धेरै चाहिँ त्यो गरिराखेको हुन्छ। अथवा धाराबाट नै चाहिँ पानी खाइसकेपछि चाहिँ निस्किन्छ त धेरै चाहिँ दौडिरहेको हुन्छ। त्यस्तो बेलामा पनि चाहिँ के गर्नुपर्छ त, सतर्क चाहिँ हुनुपर्छ। के गर्नुपर्छ त, सतर्क भएर चाहिँ यताउति चाहिँ हेर्नुपर्छ, कोही चाहिँ दौडिराखेको छ कि छैन। यदि दौडिराखेको छैन भने बिस्तारै बिस्तारै जानुपर्छ, दौडिराखेको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, ढाँट्नुपर्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ, सम्झाउनुपर्छ। त्यसपछि छ 3 नम्बरमा, नेभर रन और प्ले नियर द स्विङ्स। अब जहिले पनि चाहिँ के गर्नुपर्छ, नियर चाहिँ त्यो यताउति चाहिँ दौड्नु पर्दैन, जहाँ चाहिँ त्यो हुन्छ नि हो, स्विङ्स चाहिँ जहाँ हुन्छ त्यहाँ चाहिँ के गर्नुपर्छ त, यताउति चाहिँ खेल्नु हुँदैन, त्यो भयो।
त्यसपछि छ 4 नम्बरमा अलवेज आस्क एन एडल्ट फर हेल्प इफ यु निडेड इट। अब आवश्यकता पर्यो भने त्यो जसले पनि के गर्नुपर्छ त एडल्ट जुन वयस्क हुन्छ त्यसलाई चाहिँ आफ्नो उमेरभन्दा हल्का ठुलो हुन्छ त्योसँग चाहिँ के गर्नुपर्छ त मद्दत चाहिँ लिनुपर्छ। ल अब यति चाहिँ भइसकेपछि यता छ 24 यो चाहिँ ग्रुप सी को चाहिँ सेकेन्ड लास्ट चाहिँ क्वेसन छ। अब 24 मा छ राइट द रिजन वाइ नेपाली आर्ट इज फेमस। अब नेपाली कला चाहिँ किन चाहिँ फेमस छ त अब यसको चाहिँ कारण चाहिँ लेख्न भनेको छ र अब कारण चाहिँ लेख्दाखेरि चाहिँ तपाईँलाई मैले भनेको नै छु 4 वटा जसरी पनि एनी हाउ तपाईँले चाहिँ लेख्नै पर्छ ग्रुप सीमा र ग्रुप बीमा चाहिँ सोधेको छ भने तपाईँलाई 2 वटा चाहिँ प्रश्न त्यो 2 वटा पोइन्ट्स चाहिँ लेख्नुपर्छ र ग्रुप एमा सोधेको छ भने एउटा चाहिँ लेखिदिँदा पुग्छ। तर तपाईँहरूले चाहिँ यहाँ ग्रुप सीमा चाहिँ सोधेको छ त्यसैले यसमा कम्ती पनि 4 वटा पोइन्ट्स त लेख्ने नै पर्छ। अब यहाँ छ द रिजन्स वाइ नेपाली आर्ट इज फेमस आर गिभन बिलो। अब नेपालमा चाहिँ यो कला चाहिँ धेरै नै फेमस छ त्यसका चाहिँ 4 वटा चाहिँ कारण मैले चाहिँ लेखेको छु र पहिलो कारण छ इट रिप्रेजेन्ट्स द ग्लोरी एन्ड रिचनेस अब इन द आर्ट एन्ड कल्चर अफ नेपाल। अब यसले चाहिँ के गर्छ त केलाई चाहिँ जनाउनु चाहिँ केलाई झल्काउँछ त केलाई चाहिँ त केमा धनी चाहिँ देखाउँछ त कल्चर भयो सांस्कृतिक रूपमा चाहिँ धनी हो भन्ने कुरा चाहिँ देखाउँछ। नेपाल चाहिँ केमा चाहिँ धनी हो त सांस्कृतिक रूपमा। ल अब अर्को चाहिँ के छ त नेपाली आर्ट एट्र्याक्ट्स टुरिस्ट। अब यसले चाहिँ किन चाहिँ फेमस छ नेपाली त पहिलो चाहिँ मैले भने यो चाहिँ संस्कृतिमा चाहिँ धनिक छ त्यो चाहिँ भयो यता मैले भने संस्कृतिमा धनिक छ। त्यसपछि अब नेपाली सोसाइटी त्यो मैले भने नेपाली समाजमा चाहिँ जुन छ त्यो चाहिँ भयो। ल अब नेपाली आर्ट एट्र्याक्ट्स टुरिस्ट। अब यसले चाहिँ के गर्छ त नेपाली आर्टले टुरिस्ट जुन हुन्छ पर्यटक तिनीहरूलाई पनि चाहिँ के गर्छ त आकर्षण चाहिँ काम गर्छ तिनीहरूलाई पनि एट्र्याक्ट चाहिँ गर्ने काम गर्छ विच लिड्स टु टुरिज्म डेभलपमेन्ट इन द नेसन। अब यसले पनि चाहिँ के गर्छ त राष्ट्रको चाहिँ विकास गर्न चाहिँ यसले चाहिँ राष्ट्रलाई चाहिँ विकसित बनाउन पनि यसले चाहिँ मद्दत चाहिँ गर्दछ भन्ने चाहिँ अर्थ चाहिँ लाग्छ यसको त्यो चाहिँ बुझ्यो। र पहिलो मैले भने नि यो चाहिँ केमा रिच छ त कल्चरमा सांस्कृतिक रूपमा नेपाली चाहिँ सोसाइटीमा पनि यो चाहिँ धेरै प्रचलित छ। अर्को चाहिँ छ यसले चाहिँ 2 नम्बरमा जुन छ यसले चाहिँ टुरिस्ट जुन पर्यटकहरू छ त्यसलाई पनि एट्र्याक्ट चाहिँ गर्ने गर्दछ जुन चाहिँ के गर्छ त राष्ट्रको विकासको लागि चाहिँ राम्रो हुन्छ। त्यसपछि नेसनल के भन्छ इकोनोमिक ग्रोथ। अब आर्थिक वृद्धिमा पनि यसले चाहिँ त जुन हाम्रो राष्ट्रको जुन आर्थिक जुन वृद्धि दर छ नि त्यसमा पनि यसले चाहिँ धेरै नै सहयोग गर्छ। अब इकोनोमिक ग्रोथ इन द नेसन क्यान बी सिन ड्यु टु द स्मल कोटेजेज आर्ट बिजनेस। अब सानो खालको पनि यो कलाको चाहिँ त्यो व्यापार चाहिँ स्टार्ट भयो भने यसले चाहिँ के हुन्छ त हाम्रो नेपाली जुन इकोनोमिक छ नि त्यसमा झनै चाहिँ सुधार आउँछ। जस्तै तपाईँले चाहिँ अहिले थाङ्का चित्र चाहिँ सुन्नुभएको होला पुवा चित्र सुन्नुभएको होला भित्ते चित्र चाहिँ सुन्नुभएको होला तपाईँले चाहिँ जुन हुन्छ नि मिथिला आर्ट जुन छ जुन हाम्रो जनकपुरमा पनि चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मिथिला आर्ट कति राम्रो चाहिँ त्यो बनाएको हुन्छ मिथिलामा त्यो मिथिला आर्ट चाहिँ धेरै राम्रो चाहिँ बनाएको हुन्छ। र तपाईँले पुवा चित्र भयो थाङ्का चित्र भयो तिनीहरू पनि चाहिँ तपाईँले चाहिँ नेपालमा चाहिँ पाउन सक्नुहुन्छ र त्यो पनि भयो। अब यो चित्रहरूको जुन छ यो कलाहरूको ससानो खालको पनि चाहिँ एउटा व्यवसाय स्टार्ट गरिदियो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त नेपालको चाहिँ आर्थिक वृद्धि दरमा पनि चाहिँ के हुन्छ त असर पुग्छ र त्यसको चाहिँ जुन नेपालको आर्थिक वृद्धि दर जुन छ त्यो चाहिँ झनै चाहिँ के हुन्छ त अगाडि बढ्छ। ल अर्को जुन छ इट रिप्रेजेन्ट्स द नेसन एज एन इन्टरनेसनल प्लेटफर्म। अहिले यसले चाहिँ के जनाउँछ त अब कलाको पनि चाहिँ एउटा चाहिँ प्लेटफर्म हो यहाँबाट चाहिँ पनि केही कलाहरू चाहिँ हामीले चाहिँ सिक्न सक्छौँ अरू देशले चाहिँ सिक्न सक्छ त्यो प्लेटफर्म भयो इन्टरनेसनल प्लेटफर्म। माले नेपालीबाट पनि चाहिँ अरू देशले चाहिँ अरू मान्छेले चाहिँ के गर्न सक्छ त वर्ल्ड वाइड रूपमा चाहिँ केही सिक्न सकिन्छ भन्ने अर्थ लाग्छ यो सेन्टेन्सको। जस्तै नेपालीबाट चाहिँ के सिक्न सकिन्छ जस्तै थाङ्का चित्र भयो पुवा चित्र भयो भित्ते चित्र भयो त्यसपछि मैथिली जुन चाहिँ मिथिला आर्ट छ त्योहरू पनि सिक्न सकिन्छ त्यो चाहिँ भन्न खोजेको छ। यसले चाहिँ त्यसलाई पनि जनाउँछ र यो 4 वटा जुन छ नि यहाँ चाहिँ मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट नै गरिदिएँ। यो जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जुन 4 वटा कारण छ यो 4 वटा कारणले गर्दा चाहिँ के छ त नेपाल चाहिँ फेमसमा चाहिँ प्रसिद्ध रहेको छ। ल अब यो चाहिँ ग्रुप सी को लास्ट क्वेसन र यहाँ चाहिँ देखाइएको छ ड्र अ पिक्चर अफ भलिबल कोर्ट विथ अ नेट। र अब मैले चाहिँ यसमा चाहिँ ड्र त मलाई त्यति आउँदैन त्यसैले मैले चाहिँ एउटा एडिट गरेर मैले चाहिँ एउटा फोटो चाहिँ यहाँ चाहिँ टाँस दिएको छु र तपाईँहरूले चाहिँ यसरी चाहिँ बनाइदिनु भयो भने तपाईँले राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। र यहाँ मैले चाहिँ त्यो लेखेको छु नि जस्तै यो
मैले ससाना खालको डिटेलहरू चाहिँ यहाँ एड गर्ने चाहिँ प्रयास चाहिँ गरेको छु। यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले लेखेको छु भलिबोर्ड कोड, त्यो चाहिँ भयो। अब क्वेसनमा नै चाहिँ के छ त भलिबोर्ड कोडलाई चाहिँ देखाउन भनेको छ। त्यसपछि यहाँ चाहिँ भलिबोर्ड कोडको जुन छ नि भलिबोर्ड यता चाहिँ कति छ, कति मिटरको चाहिँ यो रहेको छ, त्यो चाहिँ मैले देखाएको छु। त्यसपछि यहाँ जुन छ नि ब्याक जुन भयो पछाडिको एरिया छ, त्यसपछि सेन्टर लाइन भयो, त्यसपछि यो भयो तपाईँको फ्रन्ट जोन छ, फ्रन्ट भनेको अगाडिको, त्यसपछि यो नेट यहाँ चाहिँ जालो हुन्छ, यहाँ चाहिँ भलिबल खेल्दा चाहिँ यता चाहिँ त्यो बल चाहिँ त्यो गर्ने गर्छ। यो चाहिँ अट्याक भयो, यहाँ चाहिँ अट्याक लाइन भयो। यो त्यसपछि भयो यो इन्ड लाइन, यहाँ चाहिँ गएर समाप्त चाहिँ हुन्छ। त्यसपछि यो साइड यो छेउछाउको चाहिँ त्यो भयो, यो भित्र चाहिँ रहेर चाहिँ खेल्नुपर्छ। योभन्दा बाहिरको भयो भने त्यो त्यसको आफ्नो छुट्टा छुट्टै नियम अनुसार चाहिँ त्यो आउट गर्ने चाहिँ तिमीहरूको चाहिँ त्यो हुन्छ। त्यसपछि यो चाहिँ यताको जुन छ त्यो चाहिँ कति रहेको छ 9 मिटर रहेको छ। 9 मिटरलाई चाहिँ तपाईँले फिटमा कन्भर्ट गर्नुभयो भने यो 30 फिट चाहिँ रहेको छ। र त्यसपछि आउट अफ बाउन्ड्रिज, अब यस्तो चाहिँ यहाँबाट चाहिँ के हुन्छ त यो चाहिँ आउट अफ बाउन्ड्रिज यहाँ चाहिँ गयो भने त्यो चाहिँ मान्य हुँदैन। त्यो चाहिँ मैले हरेक कुरा चाहिँ यहाँ चाहिँ मेन्सन चाहिँ गरिदिएको छु। यो जुन छ तपाईँले चाहिँ जुन चित्रमा हेर्न सक्नुहुन्छ यो चाहिँ के छ आउट अफ बाउन्ड एल्टिना जुन छ त्यो चाहिँ कति छ 2.43 मिटर चाहिँ रहेको छ। यसलाई फिटमा कन्भर्ट गर्दा चाहिँ 8 फिटको चाहिँ हुन्छ फोरमेनको लागि। यो पुरुषको लागि चाहिँ कति हुन्छ त झन् त बुझ्नु न तपाईँको 2.43 चाहिँ यो मिटर चाहिँ रहन्छ। र यो महिलाको लागि चाहिँ कति हुन्छ हल्का कम हुन्छ, किनभने महिलाको हेड पनि त कम हुन्छ नि। अब महिलाको हेड चाहिँ कम हुन्छ, अब त्यसको लागि चाहिँ के गर्छ त 2.24 चाहिँ मिटर चाहिँ राखिएको हुन्छ। र पुरुषको लागि चाहिँ 2.43 चाहिँ मिटर राखिएको हुन्छ। यो चाहिँ यस्ता जुन हाइट जुन हेर्नुहुन्छ त्यो, र यो जुन छ त्यो चाहिँ कति छ त 18 फिट चाहिँ रहेको छ। जसलाई चाहिँ कन्भर्ट गर्नुभयो भने यो 60 फिट चाहिँ बन्छ। र यो जुन हेर्न सक्नुहुन्छ यताको त्यो चाहिँ 6 मिटर रहेको छ। र फिटमा भन्दाखेरि 20 फिट चाहिँ रहेको छ। ल अब यो चाहिँ 3 फिट चाहिँ रहेको छ, 3 मिटर चाहिँ रहेको छ। अब यति चाहिँ बुझिसकेपछि तपाईँहरूले चाहिँ यो चाहिँ प्रश्नको चाहिँ जुन छ त्यो टोटल चाहिँ मैले चाहिँ यता चाहिँ सल्युसन चाहिँ गरिदिएँ। र कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ यताउति चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र थ्याङ्क यू तपाईँहरूलाई। यति चाहिँ तपाईँहरूले चाहिँ माया प्रेम चाहिँ तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ गरिदिनु भयो। र यस्तै खालको चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ गरिराख्नु होला। र तपाईँहरूले चाहिँ मात्रै कमेन्ट गर्नु होला कि तपाईँहरूले चाहिँ पछि चाहिँ कस्तो खालको भिडियो चाहिँ चाहिन्छ। म चाहिँ तपाईँहरूको डिमान्ड अनुसार चाहिँ भिडियो बनाउने चाहिँ प्रयास पक्कै पनि गर्नेछु। सो तपाईँहरूले चाहिँ यो च्यानलसँग चाहिँ कनेक्ट रहनु होला र यो च्यानललाई चाहिँ पनि सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीसँग चाहिँ सेयर गरिदिनु होला। र नबुझेको कुराहरू पनि चाहिँ तपाईँहरूले चाहिँ भिडियोको तल कमेन्ट गरिदिनु होला। र जति मैले चाहिँ भिडियो जुन बनाएको छु एकदेखि मैले जुन टोटल चाहिँ मैले अहिले चाहिँ जुन 14 सेट चाहिँ जुन बनाएको छु त्यो सबै भिडियो चाहिँ एकदेखि 14 सम्म चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु भयो भने तपाईँको चाहिँ नलेजमा चाहिँ इन्क्रिजमेन्ट चाहिँ आउँछ। तपाईँले चाहिँ हेल्थमा चाहिँ आफूले सोचे भन्दा पनि राम्रो चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यो तपाईँहरूले चाहिँ यो जुन 14वटा जुन सेट छ त्यो चाहिँ तपाईँहरूले पुरै चाहिँ हेर्ने चाहिँ त्यो प्रयास चाहिँ गर्नुहोला। आफूलाई चाहिँ फुर्सद मिलाएको बेलामा चाहिँ याद पनि गर्ने प्रयास चाहिँ गर्नुहोला। त्यो लेखेर मात्रै हुँदैन, तपाईँहरूले चाहिँ याद पनि गर्नुपर्छ। किनभने तपाईँहरूले चाहिँ जहिले पनि चाहिँ तपाईँहरूले लेख्ने बानी पनि राम्रो होइन। तपाईँहरूले चाहिँ लेखिसकेपछि बिहानै बिहानै छिटो उठ्नुहोस्, 4-5 बजे बिहानै उठ्नुहोस् र मजाले चाहिँ तपाईँहरूले चाहिँ एन्सर क्वेसनहरूलाई चाहिँ याद गर्नुहोला। र त्यसरी चाहिँ पढ्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त दिमाग पनि सार्प हुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङ जुन पावर छ, बुझ्ने जुन क्षमता छ त्यो चाहिँ पनि त्यो हुन्छ। र तपाईँहरूले चाहिँ जहिले पनि चाहिँ ग्रुप बीको र सीको क्वेसनलाई चाहिँ बढी मान्यता चाहिँ दिनु होला। ग्रुप बी र सीमा चाहिँ मैले चाहिँ किन भनिरहेको छु त यसमा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु भएन भने, तपाईँले बेसिक कन्सेप्ट चाहिँ रहेन भने तपाईँहरूले चाहिँ झनै चाहिँ अप्ठ्यारो चाहिँ हुन सक्ने चाहिँ समस्या चाहिँ भइहाल्छ। र यदि चाहिँ तपाईँहरूले चाहिँ एक्सर्साइजसँग सम्बन्धित पनि कुनै खालको समस्याहरू छ, सर मैले यो च्याप्टर चाहिँ बुझिनँ, मैले चाहिँ यो एन्सर क्वेसनहरू चाहिँ बुझिनँ, सर मलाई यता चाहिँ केही हेल्प गरिदिनुहोस्, यस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुभयो भने म चाहिँ तपाईँहरूले चाहिँ एक्सर्साइजबाट क्लास 8को हेल्थको एक्सर्साइजबाट पनि मैले चाहिँ तपाईँहरूले चाहिँ भिडियो बनाएर चाहिँ हालिदिने नै छु। र तपाईँहरूले चाहिँ कुनै खालको समस्या चाहिँ पऱ्यो भने तपाईँहरूले चाहिँ एकपटक चाहिँ मलाई चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। र म चाहिँ पक्कै पनि चाहिँ तपाईँको समस्याको चाहिँ समाधान चाहिँ गर्नेछु। र मलाई पनि चाहिँ कहिले काहीँ काम पर्छ यताउति चाहिँ भइहाल्छु, म आफै चाहिँ के हुन्छ त अहिले चाहिँ बिजी रहन्छु। म चाहिँ तपाईँहरूले चाहिँ फुर्सदको टाइम मिलाएर चाहिँ यो भिडियो चाहिँ बनाउने चाहिँ प्रयास गर्छु। र यो भिडियो बनाउन चाहिँ मलाई धेरै नै मेहनत गर्नुपर्छ र यसमा चाहिँ मलाई बोल्नु पनि धेरै पर्छ। बोल्दा बोल्दै मेरो चाहिँ के हुन्छ घाँटी चाहिँ सुकिराखेको हुन्छ।
र मैले चाहिँ तपाईँहरूले चाहिँ यति लामो भिडियोमा मैले चाहिँ किन बनाइराखेको छु त भन्दाखेरि तपाईँहरूले चाहिँ हरेक कुरालाई ससानो खालको पोइन्टहरूलाई चाहिँ मैले के गर्छु त यो भिडियोमा चाहिँ कभर गर्ने प्रयास चाहिँ गर्छु र केही कतै चाहिँ मिस्टेक भयो भने मबाट त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। त्यसको लागि चाहिँ क्षमा मलाई चाहिँ माफ गरिदिनु होला र मैले चाहिँ सके जति चाहिँ तपाईँहरूले चाहिँ राइट इन्फर्मेसन चाहिँ दिने चाहिँ विचार गर्छु। यदि कतै कतै चाहिँ यताउति मिस्टेक चाहिँ भयो भने त्यसको लागि चाहिँ माफ गरिदिनु होला र भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु भएकोमा तपाईँहरूले चाहिँ मुडी मुडी चाहिँ धन्यवाद र अब हामी भेट्नेछौँ सेट 15 मा। होस् त आजको लागि यतिकै नै। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।